लाइभ गइरहेको अवस्था छ र हामी सामु आजका हाम्रा प्रमुख अतिथि श्री प्रकाश मान सिंह पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांग्रेस पार्टीका पूर्व महामन्त्रीज्यू उपस्थित भइसक्नु भएको अवस्था हो। त्यसैले अब म आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु। नमस्कार, जय नेपाल। मेरो नाम पद्मराज तामाङ हो। संखुवा सभा अमेरिका जनसम्पर्क समितिको महासचिवको हैसियतले म यहाँहरू समक्ष अमेरिकाको कोलोराडोबाट यस जुम मिटिङमा उपस्थित भएको छु र सन्दर्भ रहेको छ एउटा अन्तर्संवाद बौद्धिक बहस कार्यक्रम र यसको मूल विषय रहेको छ नेपाली कांग्रेसको 14औं महाधिवेशन चुनौती र अवसर र त्यसमा आज अन्य 3वटा शीर्षकमा कार्यपत्रहरू अवधारणा पत्रहरू विभिन्न विद्वत वर्गहरूले राख्नुहुनेछ र यसको आयोजना संखुवा सभा अमेरिका जनसम्पर्क समितिले गरेको छ भने यसको संयोजन सहयोग लोकतन्त्र प्रवर्धन अध्ययन प्रतिष्ठान नेपालले गरेको छ। औपचारिकता प्रदान गर्न म यसै संस्थाका अध्यक्ष श्री कृष्णराज गिरिज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउँछु र सर्वप्रथम आजका हाम्रा प्रमुख अतिथि नेपालका पूर्व उपप्रधानमन्त्री, नेपाली कांग्रेस पार्टीका पूर्व महामन्त्री तथा आदरणीय नेता श्री प्रकाश मान सिंहलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। लोकतान्त्रिक समाजवाद र नेपालले अवलम्बन गरेको आर्थिक नीतिको बारेमा छोटो प्रस्तुति गर्न थालेको छु र बीपीको लोकतान्त्रिक समाजवाद र नेपालले अवलम्बन गरेको आर्थिक नीति र नेपालमा लोकतान्त्रिक समाजवादको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि बीपी कोइरालाले लोकतान्त्रिक समाजवादको बारेमा व्याख्या गर्नुभएको थियो। कार्ल मार्क्सको डास क्यापिटल भए जस्तै बीपी कोइरालाको लोकतान्त्रिक समाजवाद त्यतिखेर प्रजातान्त्रिक समाजवाद भनिन्थ्यो। त्यसको बारेमा कुनै छुट्टै किताब त थिएन, तर उहाँले प्रस्तुत गर्नुभएका विचारधाराहरू हेर्दा उहाँ एक समाजवादी अर्थशास्त्रका रूपमा देखिनुहुन्थ्यो र लोकतान्त्रिक समाजवादका दुईवटा पक्षहरू हुन्छन् भन्नुहुन्थ्यो। एउटा आर्थिक पक्ष र अर्को राजनैतिक पक्ष। राजनैतिक पक्षमा चाहिँ पोलिटिकल फ्रिडमको कुरा आउँथ्यो भनेदेखि आर्थिक पक्षमा चाहिँ के भयो आर्थिक समानता र स्वतन्त्रताका कहाँको उता जाने अहिले अब पक्नु न अनि सबै कुरा हेर्नु परेन। हात्ती आयो सकेको हात्ती आयो अनि सबै कुरा हेर्नु पर्यो। प्लिज अनम्युट दैट। हेलो गो अहेड सर। सुनिया छ कि नहीं? सुनिएको छ। र आर्थिक पक्षमा के भन्दाखेरि धनी र गरिबको बीचमा खाडल हुनु, समान योग्यता हुनेहरूले समान किसिमका आर्थिक अवसरहरू प्राप्त गर्नु, सबैले रोजगारको अवसर प्राप्त गर्नु, शिक्षा र स्वास्थ्य तथा आधारभूत क्षेत्रमा सबैको समान अवसर हुनु, यिनी इत्यादि कुराहरू चाहिँ वास्तवमा आर्थिक समानताका लक्षण हुन्। अर्को शब्दमा समाजवादले जीवन निर्वाहका लागि अति आवश्यक वस्तुहरू जस्तो कि बाँच्नका लागि खाना, बस्नका लागि बास तथा शरीरको सुरक्षाका लागि वस्त्रको व्यवस्था गर्न सक्नुपर्छ र मानिस एक सामाजिक प्राणी भएका कारणले शिक्षा र स्वास्थ्य जस्ता चिजहरूमा पनि उनीहरूको चाहिँ समान हक रहनुपर्छ र सबैले त्यो सुविधा प्राप्त गर्नुपर्छ भन्ने आर्थिक समाजवादको सारांश हो। र यसै सन्दर्भमा बीपी कोइरालाजीले उत्पादन र वितरणको बारेमा कुरा गर्नुहुन्थ्यो। उहाँले दुधको उदाहरण दिनुभएको थियो। त्यतिखेर पाल्पाको 2036 सालमा पाल्पाको कन्फरेन्सलाई
सम्बोधन गर्दा उहाँले ती कुराहरू प्रस्तुत गर्नुभएको थियो। त्यसमा दुधको सट्टामा मैले यहाँ एउटा कपडाको उदाहरण दिएको छु। जस्तो कि कुनै समाजमा 2 लाख मात्रै कपडा उत्पादन हुन्छ, तर त्यहाँको पपुलेसन 2,50,00,000 छ भनेदेखि त्यो 2 लाख कपडा बाँड्दाखेरि त्यसले कुनै पनि अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरो भनेको उत्पादन बढाउनु पर्छ। जब हामी उत्पादन बढाएर 2,50,00,000 कपडाको उत्पादन गर्न सक्छौँ र त्यतिखेर त्यसको वितरण गर्यो भने हरेकले 1-1 मिटर कपडा पाउँछ। त्यो भयो भने एउटा सर्ट अथवा एउटा ब्लाउज चाहिँ हुन सक्ने स्थिति आउन सक्छ। त्यस कारणले सबभन्दा ठुलो आधार भनेको के भन्दा उत्पादनमा अभिवृद्धि हो। र समाजवाद भनेको अर्थ दरिद्रताको वितरण चाहिँ होइन, गरिबी बाँड्ने होइन, दुःख बाँड्ने होइन, आर्थिक समृद्धिका लागि बाँड्ने कुरालाई उहाँले ध्यान दिनुहुन्थ्यो। र त्यसका लागि चाहिँ बचत गर्नुपर्छ, बचत भएपछि इन्भेस्टमेन्ट हुन्छ, इन्भेस्टमेन्ट भएपछि लगानी हुन्छ, लगानी भएपछि आर्थिक वृद्धि हुन्छ भन्ने उहाँको धारणा थियो। र बिपीले आफ्नो एउटा ग्रामीण मोडल पनि प्रस्तुत गर्नुभएको थियो। त्यो ग्रामीण मोडलमा उहाँले भन्नुहुन्थ्यो एकातिर राजाको चित्र राख, एकातिर एउटा गरिब किसानको चित्र राख। र जसले योजना बनाउनुहुन्छ त्यो योजना बनाउने मान्छेले त्यो किसानलाई चाहिँ ध्यान दिएर योजना बनाउनु पर्यो र आगामी 15 वर्षमा त्यो किसानको जीवनस्तर चाहिँ मेरो जस्तो जीवनस्तरमा पुग्नु पर्यो, त्यस हिसाबले योजना बनाउनुहोस् भन्ने कुरामा उहाँले प्रायोरिटी दिनुभएको थियो। र तत्कालीन समयमा बिपी कोइराला के भन्छ महात्मा गान्धी, त्यस्तै किसिमले जयप्रकाश नारायणबाट निकै के भने प्रभावित हुनुहुन्थ्यो। त्यसकारण त्यतिखेर स्मल इज ब्युटिफुल भन्ने एउटा किताब निस्किएको थियो सुन्नेकरको, र त्यो किताबबाट पनि बिपीजी असाध्यै प्रभावित हुनुहुन्थ्यो। त्यही हिसाबले उहाँको वास्तवमा आर्थिक नीतिहरू आएको देखिन्छ। त्यो आर्थिक नीति केलाउँदा मैले सबै व्याख्या गर्न सकिनँ, मैले पेपरमा सबै लेखेको छु। उहाँले जनरली 5वटा कुरालाई प्रायोरिटी दिएको देखिन्छ। एउटा प्रमुख प्राथमिकता भनेको के हो भने खाद्यान्न हो। जस्तो कि खानाका लागि चाहिँ उहाँले आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्नुभएको थियो। र त्यो कुरा चाहिँ उहाँले त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि एउटा गाउँमा बसेको मान्छेले आफ्नै गाउँमा भएको उत्पादन भएको अन्नले आफ्नो जीवन निर्वाह हुन सकेसम्म अर्को गाउँमा जान नपरोस्। अर्को गाउँमा जान परे पनि खाद्यान्नका लागि एउटा देश अर्को देशसँग तुलना भर पर्न नपरोस्। किनभने यो स्ट्राटेजिक कमोडिटी हो। स्ट्राटेजिक कमोडिटी भएका कारणले हामी खाद्यान्नमा आफै उत्पादन गरेर आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुरामा उहाँले जोड दिनुभएको थियो। र दोस्रो कुरा उहाँले बाँसको कुरा गर्नुहुन्थ्यो। बाँसको कुरा गर्दा उहाँले दिएकै उदाहरणमा मैले पेपरमा डिटेली लेखेका छु। हामीलाई घर बनाउनका लागि उपलब्ध सामानहरू जे छ, जुन ठाउँमा जुन सामानहरू छ त्यो सामानहरूको प्रयोग गरेर त्यसरी घर बनायो भने सबैलाई बाँसको ग्यारेन्टी गर्न सकिन्छ भन्ने हिसाबमा उहाँ हुनुहुन्थ्यो। र तत्कालीन समयमा नेपाल सिमेन्टमा आत्मनिर्भर थिएन र हालको समयमा भएको भए बिपी कोइरालाले पनि सिमेन्टवाला घर पनि बनाउन सकिन्छ भन्ने हिसाबमा उहाँको मन्तव्य हुनुहुन्थ्यो होला। उपलब्ध साधन र स्रोतहरू नै स्थानीय उपलब्ध साधन र स्रोत गरेर सबैलाई बाँसका लागि ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा थियो। तेस्रो कुरा चाहिँ कपासको कुरा गरौँ। त्यसमा कुरा गर्दा उहाँले म ठुला कल कारखानाको पक्षमा छैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दा धेरै पुँजी चाहिँ बहिर्गमन जान सक्छ, हामीसँग टेक्निकल नोहाउ चाहिँ नहुन सक्छ। त्यस कारणले साना उद्योगको एक्सपान्सन गर्यो भने यसले लार्ज स्केलमा इम्प्लोइमेन्ट दिन्छ। लार्ज स्केलमा इम्प्लोइमेन्ट दिनु हुँदा यसले कपासको अथवा वस्त्रको पनि व्यवस्था गर्न सक्छ भन्ने हिसाबले उहाँ आउनुभयो। यसरी घाँस बाँस कपासका 3वटा कम्युनिस्टका मुद्दालाई उहाँले निस्तेज पारिदिनु भएको थियो। र अर्को प्राथमिकता भनेको शिक्षा हो भनेर उहाँले भन्नुभएको थियो। सानो सिम्बोलिक शब्दमा शिक्षामा माध्यमिक शिक्षासम्म सबैलाई फ्री हुनुपर्छ र कसैलाई पनि काठमाडौँ आउन नपरोस् भन्ने उदाहरण चाहिँ उहाँले दिनुभएको थियो। र 5औं प्राथमिकता राख्न उहाँले स्वास्थ्य क्षेत्रलाई दिनुभयो। स्वास्थ्य क्षेत्रमा भन्दा म बिरामी भएर हस्पिटलमा बस्दा डक्टरहरूले भन्नुहुन्थ्यो यदि शुद्ध पानी भयो भनेदेखि 85% रोगको निवारण हुन सक्छ भन्ने हिसाबले उहाँले स्वास्थ्यलाई अर्को प्रायोरिटी दिनुभएको थियो। स्वास्थ्य भनेको सर्वसुलभ कमोडिटी हो, कुनै प्राइभेट सेक्टरको प्रपर्टी होइन। स्वास्थ्य भनेको पब्लिक प्रपर्टी हो, पब्लिक डोमेनमा हुनुपर्छ भन्ने थियो। त्यसकारणले माथिको विश्लेषणमा के प्रश्न हुन्छ भने बिपी आयातित प्रवृत्ति भन्दा पनि आत्मनिर्भर अर्थतन्त्रको पक्षमा हुनुहुन्थ्यो। आयातित प्रवृत्तिले गर्दा पुँजी बहिर्गमन हुन्छ, क्यापिटल फ्लाइट हुन्छ। क्यापिटल फ्लाइटले ब्यालेन्स अफ पेमेन्टदेखि लिएर ट्रेड डेफिसिटका कुराहरू लिएर आउँछ भन्ने कुरामा उहाँहरू हुनुहुन्थ्यो। र राजाको तस्बिरको कुरा यो मैले भनिसकेँ, मलाई टाइम दिएको छैन। र त्यो भइसकेपछि बिपीले थोरै समय मात्रै काम गर्नुभयो। पछि बिपीको सरकार अपदस्थ भयो। त्यसपछि समाजवादी कार्यक्रम चाहिँ लागू हुन सकेन। त्यो समाजवादी कार्यक्रम लागू हुन नसकेका कारणले पछि 1990मा नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। र पुनर्स्थापना भइसकेपछि नेपालले अवलम्बन गरेका नीतिहरू कमै मात्रामा आर्थिक समाजवादसँग आबद्ध राख्ने किसिमका भए।
किनभने त्यतिखेर 1985 बाटै स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको सुरु भएको थियो। वर्ल्ड ब्याङ्क र IMF यो प्रोग्राम सुरु भएको थियो। 1990 मा नेपाली काङ्ग्रेसको सरकार भयो र त्यतिखेरको गभर्मेन्टले पनि त्यही स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामलाई त्यसले कन्टिन्युटी दियो र पछि गएर प्रोभर्टी रिडक्सन स्ट्राटेजी पेपरका रूपमा आयो। यो पनि वर्ल्ड ब्याङ्ककै काम थियो, एउटा के भनेर भन्दा त्यो पोलिसी थियो, त्यही पोलिसीलाई कन्टिन्यू दियो। अनि पछिबाट गएर UN सिस्टमले डेभलप गरेको मिलेनियम डेभलपमेन्ट गोलमा नेपाल प्रवेश गर्यो र हाल आएर सस्टेनेबल डेभलपमेन्ट गोलका कुरा छ। सस्टेनेबल डेभलपमेन्ट गोल भनेको संसारभरि नै लागू गरेको छ, UN ले लागू गरेको र समाजवादसँग यसले त्यति विमति राख्दैन, तर यसलाई कायम गरेरै पनि समाजवादी कार्यक्रम लागू गर्न चाहिँ सकिन्छ। र अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले विश्वभरि नै यस किसिमको प्रभाव पारिसकेपछि नेपालमा पनि यिनै कुराहरू आउन थाल्यो कि के भन्दा गभर्मेन्ट एक्सपेन्डिचरलाई कटौती गर, अनि त्यसपछि प्राइभेटाइजेसन गर, ट्रेडमा चाहिँ लिबरलाइजेसन गर, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई ओपन अप गरिदेऊ, जसले पनि आएर इन्भेस्टमेन्ट गर्न सक्यो, बजेट डेफिसिटमा होइन ब्यालेन्स बजेटमा ल्याऊ, अनि प्राइस कन्ट्रोल र सब्सिडी जस्ता कुराहरू छन् भने त्यसलाई हटाइदिनुपर्छ र जसले आएर विदेशी लगानी गर्छ त्यसलाई सुरक्षा दिनुपर्छ भन्ने यी कुराहरू थिए। र त्यसै सन्दर्भमा नेपालमा प्राइभेटाइजेसनको सिलसिला सुरु भयो र त्यतिखेर दर्जनौं सार्वजनिक संस्थाहरू प्राइभेटाइज गरियो। प्राइभेटाइज गर्दाखेरि सार्वजनिक समृद्धिको ठाउँमा निजी क्षेत्रको समृद्धिमा परिणत भयो र निजीकरण त संसारभरि नै भयो। चाइनामा पनि यस्तै केही हदसम्म काम भएको थियो, अरू कन्ट्रीमा पनि भयो। तर निजीकरण गर्दाखेरि कस्तो एरियामा निजीकरण गर्ने, कसलाई नगर्ने भन्ने कुनै पनि भएन। प्राइभेटाइज गर्यो भने सबै हुन्छ। त्यतिखेरको रसियन गभर्मेन्टको समाजवादी शासन पनि कोल्याप्स भएका कारणले गर्दाखेरि प्राइभेटाइजेसनको निकै लहर आएका कारणले गर्दा सबै क्षेत्रमा प्राइभेटाइज गरिदियो र त्यो प्राइभेटाइजेसनको रूपमा जाँदाखेरि के भयो भने सेलेक्टिभ भएन र ठुलो पीडा कहाँ आयो भने शिक्षा र स्वास्थ्य क्षेत्रमा आयो, जहाँ कि जुन देशमा समाजवादी चिन्तन छ त्यो ठाउँमा शिक्षा र स्वास्थ्य भनेको पब्लिक प्रपर्टी हुन्छ। अहिले पनि क्यानाडामा, इङ्ल्यान्डमा यी क्षेत्रमा हेर्नु हो भने स्वास्थ्य क्षेत्र टोटली के भन्दा गभर्मेन्टको कन्ट्रोलमा छ। तर नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रलाई पनि प्राइभेटाइज गर्दाखेरि यसले गर्दाखेरि शिक्षामा भएको प्राइभेटाइजेसनले दुई किसिमको प्राइभेट सेक्टरबाट गुणस्तरीय शिक्षा पाउने र अनि पब्लिक सेक्टरबाट गुणस्तरीय शिक्षा नहुने हुँदा एउटा ग्याप जेनेरेसन गर्यो र शिक्षा अनि स्वास्थ्य क्षेत्र प्राइभेटाइज गर्दाखेरि गरिबहरूले स्वास्थ्यको सुविधा नपाउने किसिमको यस्तो किसिमको स्थिति आयो भनेदेखि यो एउटा प्रब्लमका रूपमा चाहिँ जेनेरेट भयो भने अर्को राष्ट्रिय स्वाधीनतामा कमी, तपाईँले आफ्नो पोलिसीहरू निकै कम रूपमै एक्जिक्युट गर्नुभयो र जति पनि हुन्छ तपाईँ न्यू लिबरल पोलिसी भनिन्छ, त्यो न्यू लिबरल पोलिसीले डोमिनेसन हुने हुँदा मल्टिनेसनल कम्पनीहरूले जे भने त्यही हिसाबमा जाँदाखेरि समाजवादी सोच चाहिँ ओझलमा भयो। अब पनि के को सोसियल डेमोक्रेसी, मार्केट विल डु एभ्रिथिङ, मार्केटले सबै गर्छ भन्ने कुरामै सबै प्रायोरिटी यसरी दिन थालियो। त्यो थाल्दाखेरि खर्च कटौती र सङ्कटित बजेट, अब यसमा म गइनँ। र अर्को एउटा पोलिसी के आयो भने नेपालले खुला बजार अर्थनीति चाहिँ अप्नायो र नेपाल 2004 मा WTO को चाहिँ मेम्बर भयो र 2004 मा चाहिँ नेपाल WTO को मेम्बर हुँदाखेरि व्यापार घाटा चाहिँ त्यतिखेर 15% थियो र अहिले आएर त्यो व्यापार घाटा 38% छ र मोर देन 200 भन्दा धेरै कमोडिटीहरुमा यसले लिबरलाइज गर्दाखेरि कता के गर्ने यो सेलेक्टिभ नभएर खाली इन्टरनेसनल प्रेसरको रूपमा जाँदाखेरि व्यापार घाटा चाहिँ आकाशिएर गयो। एउटा उदाहरण दिने गरुन्थ्यो, अफ्रिकन कन्ट्रीमा एउटा कन्ट्री थियो, त्यहाँ मार्केट लिबरलाइजेसन भयो, त्यसले फुलका मालाहरू प्रोडक्सन गर्यो र कुनै प्लेनको ढ्वाङमा हालेर बाहिर ल्याएर चाहिँ एक्सपोर्ट गर्दाखेरि उसको ट्रेड सरप्लस यसरी उसले चाहिँ ठुलो गेन लियो भन्ने किसिममा बाहिरकै कुराहरू व्याख्या गरियो। तर हामीलाई हाम्रै भित्रको धरातलको कुरा थाहा भएन कि हाम्रो ट्रेड डेफिसिट 38% भन्दा चाहिँ माथि पुगिसकेको रहेछ। जतिखेर थियो हामी 15% मा थियौँ। हामी कृषिमा आत्मनिर्भर थियौँ, तर कृषिमै अब हाम्रो चाहिँ परानन्दी आएको रहेछ। अब यो हेर्नुहोस्, यो ग्राफले के देखाउँछ भने नेपालको ट्रेड डेफिसिटको सिनारियो देखाउँछ। यो 2003 र 4 मा नेपाल WTO को मेम्बर बन्यो। 1991 तिर चाहिँ नेपालमा प्रजातान्त्रिक सरकारको पुनर्स्थापनापछि गभर्मेन्ट भयो। त्यतिखेरको ट्रेड डेफिसिट हेर्ने हो भनेदेखि 11-12% थियो भने 2004 मा आउँदाखेरि यो ट्रेड डेफिसिट लगभग 15% थियो। यो जीडीपी प्रोडक्सन प्राइसमा थियो भनेदेखि अहिले आएर ट्रेड डेफिसिट 38% भन्दा माथि छ। यो 2020 लाई नलिउँ, अहिले कोरोना भाइरसका कारणले, कोरोना महामारीका कारणले संसारभरिको रिसेसनले आएको कुरा हो। यो चाहिँ टेम्पोररी हो। जतिखेर महामारी चाहिँ ओभर हुन्छ त्यतिखेर यो ट्रेड डेफिसिट चाहिँ माथि उकालो लाग्छ भनेदेखि एउटा ठुलो हाम्रो चाहिँ प्रब्लम के भने ट्रेडमा हामीले ठुलो सर्ट चाहिँ जेनेरेसन गर्छौँ।
र दोस्रो अनि हाम्रो एक्सपोर्ट सेक्टरमा उडाउन सक्थ्यो हामी सेलेक्टिभ भएनौँ लिबरलाइजेसन भन्यो तर हामीले हाम्रो हिसाबमा हेरेनौँ एक्सपोर्टलाई हामीले प्रायोरिटी दिन नसक्दाखेरि जस्तो 1991तिर नेपाली गभर्मेन्ट आउँदाखेरि जतिखेर पञ्चायत सेक्टरको इन्डिङ भएको थियो एराउन्ड 10% नेपालको चाहिँ जिडिपीको 10% चाहिँ एक्सपोर्ट हुन्थ्यो भनेदेखि अनि पछिबाट गएर चाहिँ अनि तपाईँको यो एक्सपोर्टको कुराहरूमा एकचोटि नेपाल लगभग 12-13% यहाँ पुगेको देखिन्छ र त्यसपछि के भयो भन्दा नेपालमा माओइस्ट मुभमेन्टहरू आयो 1996बाट माओइस्ट मुभमेन्टहरू आउने बित्तिकै हाम्रो चाहिँ त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा चन्दा आतङ्कदेखि लिएर अन्य आतङ्क हुँदाखेरि एक्सपोर्ट चाहिँ घराछाई भएर जाँदा अहिले आएर यो कतिसम्म भयो भनेदेखि जुन यो पञ्चायत कालमा हेरौँ न हामी चाहिँ लगभग 5.5% 6%को एक्सपोर्टको जिडिपी रेसियो थियो भनेदेखि अहिले आएर त्योभन्दा पनि कम एराउन्ड 3%मा हामी चाहिँ आएका छौँ भने यस्तो किसिमको स्थिति चाहिँ सिर्जना भयो भनेदेखि हामी एक्सपोर्ट सेक्टर हाम्रो चाहिँ कोल्याप्स गर्यो अर्को के भने म्यानुफ्याक्चरिङ सेक्टर थियो हामी प्राइभेटाइजका कुराहरू गऱ्यौँ प्राइभेट सेक्टर चाहिँ समृद्ध हुन्छ भन्ने कुरामा आयौँ र 1990मा आउँदा म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीको कन्ट्रिब्युसन हेर्दा एराउन्ड तपाईँको जतिखेर प्रजातान्त्रिक 7-8% थियो पछि आएर यो एराउन्ड 9% भन्दा माथि 9.5% को हाराहारीमा भयो र जब अनि पछि 1996-97 पछि धन्न ढान्या थियो माओइस्ट मुभमेन्ट सुरु हुने बित्तिकै यो टोटली गएर कोल्याप्स भएर अहिले आएर तपाईँको 5% को एराउन्डमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीमा भयो भने हामीसँग भएको आन्तरिक इन्डस्ट्री पनि धराशायी भएर गयो हामी विदेशकै उदाहरण दियौँ एउटै फुलको माला चाहिँ कसरी बेच्न सकिन्छ भन्ने सार्वजनिक सभामा पनि त्यही कुराको बहसहरू जाँदा जाँदै हामी अर्थतन्त्र मान्छेको त्यसरी पकड चाहिँ गुमायौँ र कृषि क्षेत्र हेर्ने हो भने कृषि क्षेत्र पनि त्यस्तै भयो मलाई टाइम दिनु भएको छैन मैले डिटेल भनेको छु पुरानो किसिमको अर्गानिक प्रोडक्सन चाहिँ हाम्रो धराशायी भएर नयाँ किसिमको प्रोडक्सनमा आयौँ र त्यसरी आउँदाखेरि के भयो भने हामी पहिला धान चामल निर्यात कम्पनी भन्ने थियो धनगढीमा थियो त्यतिखेर नेपालले धान चामल निर्यात गर्थ्यो पञ्चायत कालमा तर पछि हामी लिबरलाइज मार्केटले गर्छ मार्केट विल डु अल द्याट थिङ्स भन्ने कुरामा विश्वास गर्दा गर्दै अहिले त यस्तो भयो कि हामी चामल पनि बाहिरबाटै आयात गरे आउँछौँ फापर पनि बाहिरबाटै आयात गरे आउँछौँ कोदो पनि बाहिरबाटै आयात गरे आउँछौँ अनि के भने सब्जी पनि बाहिरैबाट आयात गरे आउँछौँ नेपालमा स्याउलेटको प्रोडक्सन हुन्छ तर अमेरिकन स्याउले नेपालमा मार्केट पाएको छ भनेदेखि कृषि क्षेत्र पनि हाम्रो चाहिँ यसरी घराछाई भएर गयो हाम्रो चाहिँ बिक्री कोइरालाले भने जस्तो खाद्यान्नमा आत्मनिर्भरको सपना चाहिँ अधुरै रह्यो अनि रोजगारीलाई एड्रेस गर्न पर्थ्यो हामीले रोजगारी एड्रेस गर्न सकेनौँ जसको उदाहरणको रूपमा के देखिन्छ भने यो फरेन इम्प्लोइमेन्टमा हामी बाध्य भयौँ र 1996मा नेपालमा माओइस्ट मुभमेन्ट सुरु भयो माओइस्ट मुभमेन्ट सुरु हुँदाखेरि दुईतिरको प्रेसर एकातिरबाट पब्लिक आर्मीको प्रेसर अर्कोतिर माओवादीहरूको प्रेसर बटालियनको प्रेसर भएका कारणले आर्मीबाट वा के भन्दा माओवादीहरूको बटालियनमा गएर काम गर्नुभन्दा विदेशमा जाँदा सजिलो हुन्छ भनेर नेपालीहरू बाहिर जान थाले बाहिर जाने लहर चाहिँ यसरी हुँदै जाँदाखेरि नेपालमा रेमिट्यान्स भित्रिँदै गयो रेमिट्यान्स भित्रिँदै जाँदाखेरि अहिले आएर नेपालको रेमिट्यान्सको टोटल स्थिति हेर्दा फरेन एक्सचेन्ज रिजर्भमा 95-96 सम्म चाहिँ एराउन्ड 1% 2% थियो भने अहिले आएर फरेन एक्सचेन्ज रिजर्भमा चाहिँ रेमिट्यान्सबाट आएको इन्कम हेर्दाखेरि 62% छ भनेदेखि आज आएर चाहिँ टोटल फरेन एक्सचेन्ज रिजर्भमा फरेन इम्प्लोइमेन्टको यत्रो भयो भनेदेखि हामी विदेशीहरूले इम्प्लोइमेन्ट दियो भनेदेखि हाम्रो इकोनोमी बस्ने नभए नबस्ने किसिमको स्थितिमा हामी गयौँ हामीसँग इन्डिजिनस पोलिसी चाहिँ रहेन किनभने इम्प्लोइमेन्टै दिन नसकेकै कारणले समाजवादी नियमै लागू गर्न नसकेका कारणले समाजवादी चिन्तनै गर्न नसकेका कारणले गर्दाखेरि वास्तवमा माओइस्ट मुभमेन्ट चाहिँ त्यतिखेर सुरु भएको हो बिपीले भने जस्तै गर्दै अब सायद 1996मा त्यो मुभमेन्ट अहिले आएर जिडिपीको सेयर हेर्ने हो भने हल्ला बन्द गरिदिनु होला कृपया लगभग 26% सम्म हाम्रो रेमिट्यान्सको जिडिपीमा सेयर थियो अहिले आएर अलिकति घट्दै गएको छ त्यो 2020मा त अब अहिले रेमिट्यान्सको कारणले घट्या हो र त्यसभन्दा अगाडि पनि अलिकति स्लगिसको रूपमा यसरी रेमिट्यान्स आएको छ भनेदेखि हामी फरेन इम्प्लोइमेन्टमा यसरी भयौँ भनेदेखि यसरी के भयो भने हामी धेरै कुराहरूमा चाहिँ बाहिर भर पर्न सक्ने स्थिति चाहिँ आयो र हामीले हाम्रो पकड चाहिँ गुमायौँ र बिपी कोइरालाले भन्नुहुन्थ्यो उत्पादन बढाउनुपर्छ र यो भन्दै जाँदाखेरि 1991 सम्मको यो पञ्चायत काल यहाँ आएर हिँड्नुहुन्छ हाइएस्ट लेभल अफ द ग्रोथ चाहिँ अहिलेसम्मको हेऱ्यो भनेदेखि त्यो पञ्चायत कालले नै हाइएस्ट लेभल अफ द ग्रोथ लिएको देखिन्छ त्यसपछि आएर आफ्टर द यो पञ्चायत काल कोल्याप्स भइसकेपछि डेमोक्रेटिक रेजिममा आउँदाखेरि लगभग 9% को ग्रोथ रेट नेपालले अहिलेसम्म एचिभ गर्न सकेका छैन भनेदेखि हामीले उहाँले भने जस्तै उत्पादन अभिवृद्धिको कुरामा पनि आशातीत के भने प्रगति गर्न सकेनौँ छिमेकी राष्ट्र इन्डिया र त्यस्तै गरेर चाइनाले जसरी ग्रोथ सिनारीलाई ड्राइभ गर्न सके त्यो ड्राइभ गर्न सक्ने स्थिति चाहिँ हाम्रो रहेन
र यी त कुराहरू भए। यसरी हामी आयौँ। ठुलो पीडा भनेको हेल्थ ठप त्यो सेक्टरमा भयो। पछि बहस गरौँला। यतिसम्म भयो कि हेल्थ सेक्टरमा त तपाईँ 60 लाख तिर्नुहुन्छ भनेदेखि मान्छे मार्ने लाइसेन्सै बाँड्न थाल्यो। प्रतिभामानहरूले पढ्न पाउन पनि छोड्यो। र जसले चाहिँ पैसा तिर्न सक्छ, पैसा तिर्न सक्नेका छोराछोरीहरू डक्टर भन्दाखेरि मान्छेको अपरेसन गर्ने लाइसेन्स चाहिँ पैसा तिर्नेहरूले पाउने स्थिति यो आयो भने यो एउटा के थियो भने नकारात्मक पक्ष थियो। र केही कामहरू पनि भएका छन्। प्रजातन्त्रको उपलब्धिपछि समाजवादी रूपमा हेर्दाखेरि जस्तो माध्यमिक शिक्षा निःशुल्क भएको छ, दलित महिला र पिछडिएको वर्गलाई छात्रवृत्तिको व्यवस्था गरिएको छ, र त्यस्तै किसिमले लोकसेवा आयोगमा इन्क्लुजनका कुराहरू छन्। महिलाहरूलाई इन्क्लुजन भएको छ, जनजातिहरूलाई इन्क्लुजन भएको छ, इत्यादि कुराहरू चाहिँ समाजवादका हिसाबले भएका कामहरू हुन्। पछि एमालेकै कार्यक्रममा आएको भए पनि आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने कार्यक्रम आयो। त्यो समाजवाद अनुकूलको कार्यक्रम भएको हो। त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। पछि आएर गरिबसँग विशेषवर कार्यक्रम आयो। त्यो पनि समाजवादी चिन्तनकै कार्यक्रम थियो। र पछि माओवादी कालमा आएको युवा तथा साना व्यवसायीहरू स्वरोजगार कोष भनेर आयो। त्यसका केहीहरू लुपहोलहरू होला, तर त्यसको पनि अब्जेक्टिभ बेसिकली समाजवादी चिन्तनकै रूपमा आएको थियो। र विगत लामो समयदेखि चल्दै आएको वृद्ध भत्ता, विधवा भत्ता इत्यादि कुराहरू पनि समाजवादी चिन्तनकै थिए। जोसुकैले लागू गरौँ अथवा के भने एमालेकै कार्यकर्ताहरूले अथवा सरकारले लागू गरे भए पनि हामी समाजवादी कार्यक्रमलाई एप्रिसिएट गर्नुपर्छ। त्यो कुराहरू समाजवादी सोचहरूका थिए। र शिक्षाको क्षेत्रमा नेपालले वास्तवमा राम्रै किसिमको फड्को मारेको छ। जस्तो एडल्ट लिट्रेसी रेट हेर्ने हो भने 1991 मा 32% मात्रै थियो भनेदेखि अहिले आएर 2018 मा आउँदा 67.91% भन्यो। 15 इयर्स प्लस एबोभको एडल्ट लिट्रेसी रेटलाई मैले भने हो। त्यो 15 इयर्स प्लस एबोभको लिट्रेसी रेटलाई हेर्दा 67 सम्म आएको छ भने नेपालले यो हिसाबमा फड्को मारेको देखिन्छ। र अर्को हेरौँ जस्तो कि मोर्टालिटी रेट अन्डर 5 बच्चाहरूको मोर्टालिटी रेट हेर्ने हो भने प्रति 1000 मा तपाईँको जतिखेर यो जस्तो 1963 हेर्ने हो भनेदेखि लगभग 315-20 तिर थियो भनेदेखि जतिखेर पञ्चायत कोल्याप्स भयो त्यतिखेर लगभग 150-60 को एराउन्डमा थियो भनेदेखि अहिले आएर निकै छ। डाक्टर साहबलाई छुट्याउनु होला। ल भने हामीले मोर्टालिटी रेटमा राम्रै प्रगति गरेका छौँ। ट्रु डेथ रेटमा राम्रै प्रगति गरेका छौँ। फर्टिलिटी रेटमा पनि प्रगति राम्रो छ। त्यस्तै इन्फ्यान्ट मोर्टालिटी रेटमा पनि प्रगति राम्रो छ। यो कुराहरू चाहिँ हामी पोजिटिभ एस्पेक्टमा देखिन्छ। र अर्को चाहिँ समाजवादी चिन्तनमा गिनी कोफिसिएन्ट घट्नुपर्छ भनेको 1990 मा नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि र यतिखेर आएर चाहिँ तपाईँको यो सबभन्दा बढी चाहिँ यो 1993-94 तिर गिनी कोफिसिएन्ट आकाशतिर गएको थियो। अहिले आएर घटेको छ। र त्यस्तै किसिमको लाइफ एक्सपेक्टेन्सीमा हामीले राम्रै फड्को मारेका छौँ। म्याटर्नल मोर्टालिटी रेटमा पनि अलिकति राम्रै फड्को हिसाबले आएको छ। 40 लाखमा आएको भने यो तलको यो पर क्यापिटा इन्कम हो। पर क्यापिटा इन्कममा रियल पर क्यापिटा इन्कममा साँच्चै गेन गर्न सकेनौँ, तर नोमिनल पर क्यापिटा इन्कममा चाहिँ यस्तो किसिमको आएको कुरा हो। र नेपालले ट्याक्स रेभेन्यूमा राम्रै प्रगति हासिल गर्यो। जतिखेर 1990 आएको थियो हाम्रो एराउन्ड 10% को एराउन्डमा थियो भने अहिले आएर साउथ एसियामै सबभन्दा ठुलो GDP को तुलनामा ट्याक्स रेभेन्यू जेनेरेट गर्ने कन्ट्रीका रूपमा चाहिँ नेपाल परिचित छ। र मुख्य कुरा के हो भने 2/3 बहुमत नेपाली काङ्ग्रेसको सरकारले 1990 पछि ल्यायो। त्यतिखेर समाजवादको शब्दको प्रयोग योजनामा गरिदिन सकिन्थ्यो, तर कसैले पनि त्यो चाहिँ गरिदिनु भएन भने एउटा दुःखद पक्ष चाहिँ त्यो रह्यो। त्यही कारणले माओइस्ट मुभमेन्ट चाहिँ पछि सुरु भएको हो। र पछि आएर माओवादी द्वन्द्वले खारिएपछि र गणतन्त्र आइसकेपछि र 2000 पछि सुशील कोइरालाको सरकारले नेपालको अहिलेको वर्तमान संविधान बनायो। त्यो संविधानको प्रस्तावनामा समाजवादी शब्दको प्रयोग भयो। त्यसलाई चाहिँ वास्तवमा सुशील कोइरालाको सरकारलाई के भन्दा धन्यवाद दिनुपर्छ। यो ठुलो एचिभमेन्टका रूपमा आएको छ। अनि योजनामा समाजवादी चिन्तनको कुरा चाहिँ पछि 14औं योजनामा आयो। त्यतिखेर तत्कालीन एमाले सरकार थियो होला। त्यो एमाले सरकार भए पनि नेपालको योजनामा पहिलोचोटि समाजवादी शब्दको प्रयोग गरेको एमालेको सरकारले गर्यो भने त्यो पनि समाजवादी चिन्तनकै उपलब्धिका रूपमा थियो। अब आर्थिक उदारीकरणमा यो छैन के छैन भनेर भनिन्छ, तर जहाँ पनि आर्थिक उदारीकरणमा समाजवादको सन्दर्भ छ। किनभने उदारीकरणले कहिलेकाहीँ ठुला विकट समस्याहरू ल्याउँछ। जस्तो 2007 को रिसेसन होला, 7-8 को रिसेसन होला। साहब समयको एकदम चाप छ। ल हाम्रा नेताहरूको केन्द्रीय कार्य समितिको मिटिङ पनि छ। ल 1980 को दशकमा नेपालमा खुला र उदारवादी अर्थतन्त्रमा प्रवेश गर्यो। यसको लगत्तै पछि नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। खुला अर्थतन्त्रमा लोकतान्त्रिक समाजवाद मोडेलमा परे जस्तै भयो। प्रजातान्त्रिक सरकारले अवलम्बन गरेका नीतिहरू कमै मात्रामा समाजवादी धारसित समाहित भए र त्यो न्यू लिबरल पोलिसीले अर्थतन्त्र प्रभावित गर्दै गयो। हामीले हाम्रो अर्थतन्त्रमाथिको पकड गुमायौँ।
एउटा। दोस्रो फलस्वरूप शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रहरूमा हाम्रो चाहिँ निजीकरण गरियो, सामाजिक र एउटा पब्लिक प्रपर्टी हुन पर्ने थियो, त्यस कारणले यो चाहिँ महँगो भयो। व्यापारघाट आकाशियो र नेपालको निर्यात क्षेत्र तहस-नहस भयो र औद्योगिक क्षेत्र चाहिँ धराशायी भयो। र प्रजातन्त्रपछि भएको नेपाल सरकारले समाजवादी सम्बन्धी कमै चासो लिएको देखिन्छ। र सुशील कोइरालाको पालामा नेपालको संविधानमा समाजवादी शब्दको प्रयोग भएको छ प्रस्तावनामा, यो ठुलो उपलब्धि हो। तर के भन्दा योजनामा चाहिँ हेर्दाखेरि एमालेको सरकारले नै समाजवादी शब्दको प्रयोग गरेको पाइन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, घाँस बाँस, कपास, रोजगारी र मौलिक जस्ता कुराहरू के भन्दा समाजवादी चिन्तनका उपजहरू हुन्। यो सबैलाई सर्वसुलभ हुनुपर्छ र मूलभूत मान्यता हो। र पुँजीवादी अर्थतन्त्रमा भर्खरै मात्र आएको मन्दी जस्ता घटनाक्रमले स्वतन्त्र अर्थव्यवस्थालाई नियमित र नियन्त्रित गर्नुपर्छ, यसलाई रेगुलेट गर्नुपर्छ। फ्री मार्केट इकोनोमीको एग्नेस्टमा जान सक्दैनौँ। त्यो रेगुलेट गरेर पनि समाजवादी चिन्तनलाई लागू गर्न सकिन्छ, जुन कुरा चाइनाबाट अथवा जर्मनबाट र स्क्यान्डिनेभियन मुलुकबाट हामीले त्यसको पाठ सिक्न सक्छौँ। र यसले के भन्दा कोरोना महामारीले यसले अझ यसका प्रश्न पारेको छ। हस् ल, धन्यवाद र जय नेपाल। धन्यवाद राडा रामप्रसाद ग्यावालीज्यू। र हाम्रो प्रमुख अतिथिज्यूले पहिल्यै भनिसक्नु भएको छ, अब उहाँको आधी घन्टा मात्रै टाइम बाँकी छ। र यसको टिप्पणी पश्चात हामी प्रमुख अतिथिज्यूलाई बोलाउनेछौँ। र टिप्पणीकर्ता हुनुहुन्छ प्राध्यापक डाक्टर तीर्थराज खनिया। अध्यापक गेवालीजीको अर्थशास्त्रमा एउटा ठुलो विद्वान उहाँले लेखेको पेपरमा मैले खास कन्टेन्टमा धेरै कुराहरू राख्न सक्दिनँ। तर जुन कुराहरू अमेरिकामा बसेर नेपालसँग जोडिएर नेपाली काङ्ग्रेसको आउँदै गरेको महाधिवेशनको सन्दर्भमा बिपीको समाजवादलाई लिएर अब पार्टीले लिने आर्थिक शैक्षिक समाजको उत्थानको निम्ति लिने नीतिहरूको बारेमा जुन प्रस्तुत भएको छ त्यो साह्रै सराहनीय छ। र उहाँले लामो एउटा डेभलपमेन्टल स्टेजलाई बताउनु भएको छ, जसबाट हामी सिकेर धेरै कुराहरू गर्न सक्छौँ। मलाई लाग्छ यो कार्यपत्रको कन्टेन्टमा जानुभन्दा पनि मलाई समय थोरै भएको हुनाले अरू एक दुईवटा अब्जर्भेसनहरू केमा राख्न चाहन्छु भने नेपाली काङ्ग्रेसको महाधिवेशनको जुन एउटा तयारी छ त्यो सम्बन्धमा महाधिवेशन भन्नाले पार्टीको अत्यन्त महत्त्वपूर्ण इभेन्ट हो, त्यो आइराखेको छ। विगत लामो समयदेखि देशको पोलिटिकल इकोनोमीलाई लिड गरेको नेपाली काङ्ग्रेसको महाधिवेशन, त्यहाँमाथि पनि 2015 साल 16 सालदेखिको यात्रामा 2/3 लिएको नेपाली काङ्ग्रेस आज माओवादी एमालेको एउटा मर्ज पार्टीलाई 2/3 दिँदाखेरिका आर्थिक अप एन्ड डाउन, पोलिटिकल माथि गएका कुरा र तल गएका कुराहरूलाई अब्जर्भेसन गरेर आगामी महाधिवेशनमा प्रोफेसनल लेभलमा, टेक्निकल लेभलमा यही आर्थिक नीतिका कुरामा व्यापक छलफल हुनुपर्ने अवस्थाको यो महाधिवेशनमा अब महाधिवेशन हुनुपर्ने बेलामा नभएको, पाएको समय सार्दै गएको र अन्तिम समयमा पुगिसक्दा पनि महाधिवेशन राम्रोसँग गराउने कुराहरू भन्दा पनि हुन्छ कि हुन्न कि भन्ने अवस्थामा पुग्दा ज्यादै चिन्ताको अवस्था छ। यो कुराहरू नेताजीहरूलाई सुनाउनु पर्ने अवस्था छ। म अब स्वागत गर्दछु प्रकाश मानसिंह ज्यू। नमस्कार। धन्यवाद पदम तामाङज्यू। यो संखुवा सभा, यो अमेरिका, यो पब्लिक रिलेसन कमिटी क्यालिफोर्नियाको र यो लोकतन्त्र प्रवर्धन अभियान प्रतिष्ठान नेपालको संयुक्त तत्वावधानमा आयोजना गरिएको आजको कार्यक्रमका सभापति हाम्रो यो संखुवा सभा अमेरिकन पब्लिक रिलेसन कमिटीका चेयरम्यान कृष्ण राजगिरीज्यू, यस संस्थाका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पूर्व माननीयज्यूहरू, जिल्लाका विशेष गरेर संखुवा सभा जिल्लाका हाम्रो चाहिँ नेतागण र उपस्थित सम्पूर्ण
महानुभावहरू, म आजको यो कार्यक्रममा तपाईहरूले मलाई चाहिँ जुन निमन्त्रणा गरेर केही कुराहरू चाहिँ सुन्नको लागि पनि र आफ्नो चाहिँ धारणा पनि राख्नको लागि जुन अवसर आयोजक समितिले दिनुभएको छ त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। यो खास गरेर भर्खरै हाम्रो प्रोफेसर अब गेवालीजीले प्रस्तुत गर्नुभएको पेपर र त्यसमा चाहिँ कमेन्ट हाम्रो चाहिँ खनियाजीले चाहिँ गर्नुभएको छ। म खास गरेर यो तपाईहरूलाई मेरो चाहिँ यो राजनीतिक जीवनको अनुभवबाट म तपाईहरूसँग के सेयर गर्न चाहन्छु भन्दाखेरि नेपाली कांग्रेस पार्टीको यो आइडियोलोजी त्यसै पनि संसारभरि नै यो चाहिँ राम्रो मानिन्छ। आइडियोलोजी मात्र राम्रो होइन, फेरि चाहिँ आफ्नो चाहिँ प्रिन्सिपल सिद्धान्त प्रिन्सिपल आइडियोलोजीहरूलाई इम्प्लिमेन्ट गर्नुको लागि लङ स्ट्रगलको चाहिँ हिस्ट्री नेपाली कांग्रेससँग चाहिँ छ। र फेरि पनि कस्तो भन्दाखेरि डेलिभरेन्स पनि फेरि टाइम टु टाइम नेपालको कन्टेक्स्टमा अरू राजनीतिक पार्टीहरूले चाहिँ डेलिभर गर्न नसकेको कुरा कामहरू कांग्रेसले चाहिँ गरेर चाहिँ देखाएको छ। लेटेस्ट एक्जाम्पलको लागि यो प्रथम संविधान सभाबाट कम्युनिस्टहरूले सरकार परिवर्तन गरे, तर संविधान सभाबाट प्रथम संविधान सभाबाट संविधान जारी नगरिकनै भङ्ग गरे, त्यो फ्याक्ट हो। तर दोस्रो संविधान सभापछि कांग्रेसको नेतृत्वमा कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधानलाई जारी गर्नमा चाहिँ हामी चाहिँ सफल भयौँ। तर फेरि कुरा यहाँ के आउँदैछ त भन्दाखेरि अब 14औं महाधिवेशन पनि अब मुखमै आइसकेको छ। 13औं महाधिवेशन सकेको 4 वर्षमा 14औं महाधिवेशन हुनुपर्ने 4 वर्षमा त हुन सकेन। अब चाहिँ यो 13औं महाधिवेशन भइसकेपछि त्यस बेलाको हाम्रो चाहिँ पार्टीको विधानले के निर्देशित गरेको थियो त भन्दाखेरि महाधिवेशन सकेको 2 महिना भित्रमा सबै तह निकायहरू यो विभागहरू गठन गरिसक्नुपर्ने निर्देशित गरेको कुरालाई 4 वर्षसम्म चाहिँ त्यसको केही कामै भएन र चाहिँ अब आफूले चाहिँ गर्नुपर्ने काम यो चाहिँ पार्टीको विधानले निर्देशित गरेका कामहरू गर्न नसकेकै कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले पार्टीको यो असामान्य परिस्थितिको त्यो प्रावधानमा चाहिँ टेकेर 1 वर्ष हामीले चाहिँ थप्नु पर्यो। अब 1 वर्ष थपेर पनि फेरि यो आउँदो फाउन 7 देखि 10 गतेको तिथिमिति काठमाडौँमै हुन्छ भनेर चाहिँ भनिसकेको छ। र अहिले कुरा के छ भन्दाखेरि मैले यो कुरा किन भनिरहेको छु भन्दा यो चाहिँ जुन अहिले चाहिँ पेपर प्रेजेन्ट भएको छ, फेरि पछि पनि अर्को दोस्रो पेपर पनि प्रेजेन्ट होला, कमेन्ट होला। तर तपाईँ हामी सबैले के एउटा चाहिँ कुरा बुझ्नु पर्यो भन्दाखेरि इम्प्लिमेन्ट त कसले गर्छ त भन्दाखेरि पार्टीले गर्छ, नेपाली कांग्रेसले गर्नु पर्यो। तर मेरो अनुभवबाट मैले के देखेको छु भन्दाखेरि पार्टीको अरू सबै कुरा ठिक छ, आइडियोलोजी, स्ट्रगल, डेलिभरेन्स सबै छ। तर एउटा फ्याक्ट हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो 46 सालको चाहिँ जुन परिवर्तनपछि पोलिटिकल पार्टी पोलिटिकल पार्टीबाट ओपनमा आइसकेपछि, खुलामा आइसकेपछि कांग्रेसले चाहिँ के हो भन्दाखेरि 46 सम्म नेपाली कांग्रेसले यो चाहिँ भ्यालु बेस्ड पोलिटिक्समा चाहिँ जोड दिएको थियो। यो चाहिँ मूल्य र मान्यता आदर्शको राजनीतिमा चाहिँ जोड दिएको थियो। तर 46 पछि जब पार्टी खुला भयो, बहुदलीय व्यवस्था पुरा बाली भइसकेपछि यो चाहिँ नेपाली कांग्रेस यो चाहिँ बिस्तारै भ्यालु बेस्ड पोलिटिक्सबाट यो चाहिँ पावर बेस्ड पोलिटिक्समा गएको कारणले गर्दाखेरि अहिलेको यो चाहिँ भनौँ न पार्टीको यो चाहिँ अवस्थामा हामी चाहिँ आइपुगेका छौँ। मेरो कुरा के हो भन्दाखेरि नेपाली कांग्रेसको अहिले चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको के हो त भन्दा यो पार्टीलाई चाहिँ यदि हामीहरूले यो 14औं महाधिवेशनमा ठिक नेतृत्वलाई चाहिँ चयन गर्न सकेन भने र त्यसमा पनि यस्तो नेतालाई हामीले चाहिँ के छ भन्दा पार्टी सभापति यस्तो व्यक्ति हुनु पर्यो
जो कि क्लिन इमेज भएको, क्यारेक्टर भएको, ड्राइभ गर्न सक्ने, अहिलेको चाहिँ वस्तुस्थितिलाई बुझेर पार्टीलाई चाहिँ हाँक्न सक्ने, पार्टी सभापति र टिम राम्रो चाहिँ बनाउन सकेन भने यो पार्टी चाहिँ इरिलेभेन्ट भएर चाहिँ जान सक्छ। इरिलेभेन्ट भएर जाने त एउटा कुरा, तर अहिलेको चाहिँ राष्ट्रिय राजनीतिलाई तपाईँ हामी सबैले वाच गरिरहेका छौँ। यो नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन अहिले उहाँहरूको चाहिँ जुन गतिविधि छ, यत्रो महामारी भइरहेको छ, मतलब छैन, पावर स्ट्रगलमै उहाँहरू चाहिँ त्यसैमा चाहिँ रुमेलेर चाहिँ बसिरहेको छ, महिनौ बितिसकेको छ। करप्सनको केसेसहरू एकपछि अर्को करप्सन केसेसहरू चाहिँ पब्लिकको नजरमा आइरहेको छ। पिपुल चाहिँ कस्तो छ भन्दाखेरि जनता चाहिँ अलि वाक्क भएको जस्तो हो। अब यत्रो चाहिँ त्यो झन्डै 2/3 बहुमत दिएको सरकारले त के डेलिभर गर्न सकेन भने अब के हुन्छ भन्ने खालको यस्तो चाहिँ साइन अफ फ्रस्ट्रेसन पब्लिकमा आइरहेको यो राम्रो कुरा होइन। र मेन कुरा के हो भन्दाखेरि मैले केमा चाहिँ जोड दिन्छु त भन्दाखेरि पार्टीलाई चाहिँ अब हामीले चाहिँ इन्स्टिट्युसनलाइज गर्ने कि नगर्ने, यो पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो। यो खालि चाहिँ नाराको लागि मात्र होइन, सही अर्थमा यो चाहिँ ग्रासरुट लेभलदेखि यो चाहिँ टोल समिति, वडा समितिदेखि लिएर हाम्रो चाहिँ जुन 8 तहको चाहिँ जुन संरचना छ, सबै संरचनाहरू कागजमा मात्रै सीमित हुनु भएन, यो चाहिँ फङ्सनेबल हुनु पर्यो। अहिले चाहिँ पार्टी 13औं महाधिवेशन पछि अब चाहिँ पार्टीको हालत के भयो भन्दाखेरि पार्टी फङ्सनलेस जस्तो भयो। त्यो कारणले गर्दाखेरि अब सबैले भन्छ भातृ सङ्गठन, शुभेच्छुक संस्थाहरू राम्रै चलेन भनेर भन्छ। अब कहाँबाट चल्ने? मान्छेको दिमाग र मुटु ठिक भएन मान्छे चाहिँ ठिक हुन्छ। पार्टीको केन्द्र कार्य समिति त ठिक हुनु पर्यो नि त, तर चाहिँ केन्द्र कार्य समितिले नि डाइरेक्सन दिन नसकेको कारणले गर्दाखेरि पार्टी अहिले चाहिँ कमजोर अवस्थामा चाहिँ रहेको छ। अब यसलाई चाहिँ अब हामीले चाहिँ करेक्सन गर्नुपर्छ। 14औं महाधिवेशनमा हामीले चाहिँ इन्स्टिट्युसनलाइज यो पार्टीलाई चाहिँ यदि हामीले चाहिँ गर्न सकेन भने यो पार्टीको अब चाहिँ भनौँ न आउँदो दिनहरू चाहिँ अलि भनौँ न हामीले चाहिँ डेमोक्रेट्सहरूले चाहिँ नचाहेको अवस्था चाहिँ परिस्थिति आउने सक्ने भएको कारणले गर्दाखेरि यो 14औं महाधिवेशनलाई एउटा अवसरको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ। विगतको चाहिँ कमी कमजोरीहरू चाहिँ हटाएर पार्टीले चाहिँ संस्थागत गरेर र खास गरेर यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने काम मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ महाधिवेशन सकिन साथै अहिले पार्टीको चाहिँ संशोधित विधानले के भन्छ त भन्दा यो महाधिवेशन सकेको 6 महिनाभित्रमा यो चाहिँ जुन सबै यो चाहिँ तहहरू, यो विभागहरू सबै गठन गरेर अब हामीले चाहिँ गर्नुपर्ने भनेको पार्टीलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो। डेमोक्रेटिक पार्टी डेमोक्रेसीको लागि चाहिँ स्ट्रगल गरेको र चाहिँ प्रजातन्त्र भन्नासाथ नेपाली कङ्ग्रेसको चाहिँ झझलको सबैको आँखा दिमागमा चाहिँ आउने। अब चाहिँ कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी भइसकेपछि न्यूनतम रूपमा यो पार्टी त सञ्चालन त हुनु पर्यो, फङ्सनेबल हुनु पर्यो, मिटिङ्सहरू राख्नु पर्यो सबै ठाउँमा, कागजमा मात्रै सीमित गरेर भएन, यसलाई चाहिँ एक्सनमा चाहिँ लग्नु पर्यो भन्ने जोडमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। र अब हामीले चाहिँ गर्नुपर्ने कुरा के हो त भन्दाखेरि पिपलको एक्सपेक्टेसनलाई चाहिँ अब हामीहरूले यो चाहिँ के हो भन्दा नेपाली कङ्ग्रेसले चाहिँ काम गर्छ भन्ने चाहिँ एउटा चाहिँ इम्प्रेसन पर्सेप्सन अब हामीले चाहिँ यदि दिन सकेन भने हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि महाधिवेशन सकिन साथै यो चाहिँ विभागहरू गठन गरेर सबै स्ट्रक्चर्सहरू कम्प्लिट गरेर हामीहरूले आउने स्थानीय निर्वाचन भन्दा अगाडि नै यो चाहिँ टोलदेखि लिएर वडा समितिदेखि लिएर सबै यो चाहिँ भनौँ न कमिटिजहरूलाई चाहिँ एक्टिभ गरेर यो पिपलसँग इन्टरेक्ट गरेर अब हामीले चाहिँ गर्ने भनेको के हो भन्दाखेरि स्थानीय निर्वाचन आउनुभन्दा केही समय अगाडि नै पब्लिकमा नेपाली कङ्ग्रेसको प्रतिज्ञा पत्र हामीले चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। प्रतिज्ञा पत्र भन्नाले के हो त भन्दाखेरि हामीहरूले यो चाहिँ ग्रासरुट लेभलदेखि केन्द्र स्तरको सबैको यो चाहिँ आइडियाजहरू लिएर अब आउने दिनहरूमा नेपाली कङ्ग्रेसले चाहिँ के गर्छ त भन्ने कुरा हामीले चाहिँ एकदम यो चाहिँ सबैको यो चाहिँ फोकसिङ हुने गरिकन हामीले चाहिँ काम चाहिँ अगाडि चाहिँ हामीले चाहिँ बढाउन चाहिँ सक्नुपर्छ। यो कुरा के हो भन्दाखेरि यो खास गरेर हामीहरूले चाहिँ काम गरेर अब यो प्रतिज्ञा पत्रमा हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ ज्येष्ठ नागरिकलाई हामीले चाहिँ के गर्छौँ, युवाहरूलाई के गर्छौँ, महिलाहरूलाई के गर्छौँ, किसानलाई के गर्ने, विभिन्न व्यवसायहरूलाई चाहिँ के कार्यक्रम गर्ने, त्यसपछि आएर देशको चाहिँ साधन स्रोतलाई कसरी हामीले चाहिँ परिचालन गर्ने,
यो अर्थतन्त्रलाई चाहिँ माथि उकास्नको लागि के गर्ने भन्ने कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हाम्रो चाहिँ प्रतिज्ञा पत्र चाहिँ हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ र प्रतिज्ञा पत्रमा चाहिँ यो खास गरेर हामीले भन्ने कुरा के हो भन्दाखेरि अधिकार दिलाउनुको लागि जनतालाई अधिकार दिलाउनुको लागि नेपाली कांग्रेसले नेतृत्वदायी भूमिका खेलेको हो र चाहिँ जनताले प्राप्त गरेको अधिकारलाई सुरक्षित राख्दै आउँदो दिनहरुमा आम नेपाली जनताको जुन चाहना छ कि आफ्नो चाहिँ हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने चाहिँ जुन चाहना छ त्यसलाई अब त्यसलाई चाहिँ फुलफिल गर्नको लागि नेपाली कांग्रेसले जसरी यो अधिकार दिलाउनेमा चाहिँ नेतृत्व प्रदान गर्यो सम्पन्नताको चाहिँ अभियानमा पनि अब कांग्रेसले चाहिँ लिड गर्छ भन्ने कुरा त्यो डकुमेन्ट चाहिँ मान्छेहरूले चाहिँ पढ्न साथै आश चाहिँ जाग्नु पर्यो त्यो गर्नको लागि एकजना पार्टी सभापति गिर्देका मान्छेहरूले चाहिँ गर्न सक्दैन यो ग्रासरुट लेभलदेखि लिएर सबैलाई चाहिँ इन्भल्भ गराएर यो चाहिँ डकुमेन्ट तयार गरेर प्रोग्राम तयार गरेर हामी अगाडि गऱ्यौँ भने चाहिँ हुन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ र म छोटो अरू समय केही समय चाहिँ लिन चाहन्छु र पार्टीको अहिलेको यो चाहिँ पोजिसन के छ त भन्दाखेरि यो कोरोना भाइरस भनेर चाहिँ जुन विश्वलाई चाहिँ जुन प्रभावित गरिरहेको छ मेडिकल एक्सपर्ट्सहरूले त के भन्छ भन्दाखेरि अब भ्याक्सिन इन्भेन्ट नभएसम्म र सबैलाई त्यो भ्याक्सिन चाहिँ लगाउने अवस्था नआउन्जेलसम्म त यो कोरोनासँग त हामीले चाहिँ जिउन सिक्नुपर्छ भनेर भनिसकेपछि लाइफ त हामीले चाहिँ एडजस्ट गर्नुपर्छ भने त्यो पोलिटिकल जुन हाम्रो चाहिँ कांग्रेसको महाधिवेशन हो त्यो कांग्रेसको महाधिवेशन पनि हामीले चाहिँ टाइमली चाहिँ गर्न सक्नु पर्यो एडजस्ट गरेर लग्नु पर्यो नि त मेरो भनाइ के हो भन्दाखेरि कांग्रेसको महाधिवेशनलाई हेरेर कसको फोन डिस्टर्ब भइरहेछ त्यहाँ यो रंगी बिरंगी फोन वाला दाइलाई चाहिँ अलिकति म्युट गरिदिनु भन्नु न त ल यो पार्टीको चाहिँ जुन छ नि यो अहिलेको यो महाधिवेशनको म्युट गरौँ साथी हो तिथिमिति चाहिँ तोकिसकेको कारणले गर्दाखेरि डेमोक्रेटिक पार्टीको यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो त यो कस्तो भन्दाखेरि हामीले चाहिँ अब पसलमा गएर केही कुरा किनेर ल्याउँदाखेरि म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट हुन्छ भने पार्टीको महाधिवेशनमा पनि त यो चाहिँ 4 इयर हो र असामान्य परिस्थितिमा +1 हो 5 वर्षभित्र त हामीले गरेर देखाउनु पर्यो नि त यो म्याथ गुजरार यो स्लिप भयो भने त पब्लिकको नजरमा त कांग्रेसको के भ्यालु हुन्छ त्यो कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्था भए तापनि तर नेपाली कांग्रेसको क्यारेक्टर मेरो अब्जर्भेसनमा मैले यो प्रतिबन्धित अवस्थामा आन्दोलनको टाइममा पनि मैले चाहिँ पार्टीको चाहिँ क्यारेक्टरलाई चाहिँ राम्ररी चाहिँ अध्ययन गरेको छु पार्टीले गर्छु भनेर भनिसकेपछि पुलिस र आर्मीको घेरामा त कार्यक्रम गर्ने यो नेपाली कांग्रेस पार्टीले अब कोरोनाको बहाना गरेर चाहिँ महाधिवेशनको चाहिँ यो भनौँ न पार्टीले विधानले सोचेको यो चाहिँ 4+1 इयरको चाहिँ त्यो भन्दा पर सार्ने भन्ने कुरा यो चाहिँ पार्टीको चाहिँ परम्परा अनुसार चाहिँ भएन भन्ने कुरामा म चाहिँ जोड दिन चाहन्छु र यो खास गरेर अहिलेको यो चाहिँ एक्टिभ मेम्बर्सहरुमा जुन जुन जिल्लामा चाहिँ विवाद आइरहेको छ यो अनावश्यक रूपमा मैले भने फ्री एन्ड फेयर इलेक्सन हामीले चाहिँ पार्टीको महाधिवेशन गरौँ पार्टीको विधान र नियम अनुसार जे भन्छ त्यही गरौँ यो चाहिँ कुनै नेताहरूको बीचमा चाहिँ समझदारी भयो भन्दैमा अब चाहिँ विधानलाई चाहिँ उल्लङ्घन गरेर पार्टी कहीँ पुग्दैन भन्ने कुरा त्यो त हाम्रो चाहिँ पास्ट एक्सपिरियन्सबाट चाहिँ हामीले चाहिँ देखिसकेका छौँ हामीले गल्ती गरेको कुरालाई गल्ती गर्यौं आत्मआलोचना गर्ने तर पास्ट मिस्टेकलाई फेरि चाहिँ रिपिट नगर्ने काममा हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र मैले चाहिँ लामो समय तपाईहरुको चाहिँ लिए तर फेरि आजै फेरि पनि अहिले चाहिँ वर्किङ यो चाहिँ पार्टी अफिसमा यो चाहिँ पार्टीको यो चाहिँ पर्सिको चाहिँ मिटिङको लागि अलि भनौँ न त्यसमा चाहिँ भएको डिफरेन्सेसहरुलाई सर्ट आउट गर्न सकिन्छ कि भनेर पार्टी सभापतिज्यूले चाहिँ बोलाउनु भएको छ त्यही क्रममा म चाहिँ जानुपर्ने भएको हुनाले म हुन त तपाईहरुको यो चाहिँ पुरा लास्ट सम्म चाहिँ बस्ने इच्छा थियो तर चाहिँ अब चाहिँ जानुपर्ने भएको हुनाले फेरि चाहिँ तपाईहरुलाई थाहा छ नि छ प्रायोरिटाइज त हामीले चाहिँ गर्न जान्नै पर्यो पार्टीको यत्रो प्रब्लम छ त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ कि भन्ने कुरालाई लिएर चाहिँ म जान्दैछु म पुनः एकपटक तपाईहरु सबैलाई यो चाहिँ जुन कार्यक्रममा मलाई चाहिँ आमन्त्रण तपाईहरुले चाहिँ गर्नुभयो तपाईहरुको यो कार्यक्रम
पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल। र अब हाम्रो दोस्रो कार्यपत्र छ। प्रस्तुतकर्ता हुनुहुन्छ प्राध्यापक डाक्टर यादव पण्डित, नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, र उहाँलाई समय छ 10 मिनट। र यसपछि टिप्पणीका निम्ति प्राध्यापक डाक्टर राजन पन्तज्यूलाई तयारी अवस्थामा रहन अनुरोध पनि गर्दछु। हजुर, जय नेपाल। कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका विशिष्ट प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू र कार्यक्रममा सहभागी हुनुभएका आदरणीय मित्रहरू, कार्यक्रम प्रस्तुता, कार्यपत्र प्रस्तुत गर्दै गर्नुभएका विद्वान आदरणीय गुरुवर्ग विद्वानहरू, त्यस्तै गरेर यो कार्यक्रममा टिप्पणी गर्ने विद्वान मित्रहरू, सङ्घका सभा अमेरिका जनसम्पर्क समितिलाई यो कार्यक्रममा आमन्त्रण गरेर आफूलाई यो विषयमा केही कुरा भन्न अवसर दिनुभएकोमा उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समय एकदमै सीमित भावनाले म फेरि विषयवस्तुमै कुरा गरौँ। मलाई आज प्रस्तुत गर्न भनिएको विषयका दुईटा पाटा छन्। दुईटा पाटामध्ये एउटा जनसम्पर्क समितिको भूमिका छ। त्यो पाटामा म अलि सीमित कुरा नै राख्छु। त्यसको आजकै कार्यक्रमले पनि जनसम्पर्क समितिहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने कुराको इक्जाम्पल देखाएको छ। तर सँगसँगै जोडिएको कुरा के छ भने यो विगत 15-16 वर्ष संसारभरि जनसम्पर्क समितिहरूको निर्माण, परिचालन, सञ्चालन भइसकेपछि अब जनसम्पर्क समितिहरू परिचालित हुने तरिकामा, जनसम्पर्क समितिको नेतृत्वमा, जनसम्पर्क समितिले पार्टीलाई गरेको कन्ट्रिब्युसनको बारेमा र पार्टीले जनसम्पर्क समितिहरूलाई गरेको ट्रिटमेन्टको बारेमा चाहिँ एक किसिमको पुनर्विचार गर्नुपर्ने, पुनर्समीक्षा गर्नुपर्ने समय चाहिँ आइसकेको छ। यसको महत्त्व छ। तर जसरी अहिले सञ्चालन भइरहेको छ जनसम्पर्क समितिहरू, जुन तरिकाले जनसम्पर्क समितिको नाममा विदेशमा रहेका प्रजातन्त्रवादीहरूको बिचमा, नेपाली काङ्ग्रेसका समर्थकहरूको बिचमा एक किसिमको मित्रता, सौहार्दता, सहयोगमा विस्तार हुनुपर्ने हो। त्यसको अलावा सँगसँगै यो एक किसिमको वैमनस्यता, विभाजन, असन्तुष्टि जस्ता कुराहरू पनि सतहमा आछन्। त्यसकारण जसरी सञ्चालन भइरहेछ त्यसरी सञ्चालन भएको कुरामा चाहिँ पुनर्विचार गर्नुपर्ने समय आइसकेको छ भनेर भन्न चाहन्छु। र सँगसँगै के पनि भन्न चाहन्छु भने यसको महत्त्व छ। खास गरेर आजकै यस्तो कार्यक्रम, यस्तो वैचारिक बहसको कार्यक्रममा यति धेरै मान्छेहरूलाई जोड्न सक्ने संसारका थुप्रै जनसम्पर्क समितिहरूले यस्तो काम गर्न सक्छन्, सहयोग पनि गर्न सक्छन्। देशमा परेको बेलामा आर्थिक रूपमा पनि सहयोग गर्न सक्छन्, पार्टीलाई बौद्धिक रूपमा पनि सहयोग गर्न सक्छन्। एकदमै ठुलो जनशक्ति छ। तर त्यो जनशक्तिलाई परिचालन गर्ने क्रममा चाहिँ कमजोरीहरू छन्, त्यसलाई सच्याउनुपर्छ भनेर म जनसम्पर्क समितिको भूमिकाको बारेमा आफूलाई लिमिट गर्न चाहन्छु। अब काङ्ग्रेसको भविष्यको कार्यदिशाको विषयमा कुरा गर्दाखेरि मलाई भन्न मन लागेको थुप्रै कुरा छ। तर म संक्षेपमा साङ्केतिक रूपमा के भन्न चाहन्छु भने मैले देख्दा नेपाली काङ्ग्रेस चाहिँ भविष्यतिर नफर्केर भूतकालतिर फर्केको पार्टी भएको छ। हाम्रो चुनौती सबभन्दा पहिला कहाँबाट सुरु हुनुपर्छ भने नेपाली काङ्ग्रेसलाई भूतकालबाट भविष्यतिर फर्किने पार्टी बनाउनु पर्यो। अहिले भर्खर तपाईँहरूले नेपाली काङ्ग्रेसका नेताहरू, महत्त्वपूर्ण नेताहरूको कुरा सुन्नुभयो। नेपाली काङ्ग्रेसका कुनै पनि नेताले लेख लेखेको पढ्नुहुन्छ, नेपाली काङ्ग्रेसका कार्यक्रममा छलफल भएको कुरा गर्नुहुन्छ। हिसाब किताब राम्रोसँग अब्जेक्टिभली गर्ने हो भने झन्डै 80% कुरा हामीले पछाडितिर बीतकाल इतिहासतिर फर्केर गर्ने गरेका छौँ। हो, नेपाली काङ्ग्रेसको इतिहास साँच्चीकै गौरवपूर्ण छ। नेपाली काङ्ग्रेसको इतिहास साँच्चीकै दोहोऱ्याइ भन्न मन लाग्ने खालको छ, पढ्ने खालको छ। तर यहाँ इतिहासका विद्यार्थीहरू पनि हुनुहुन्छ। म चाहिँ इतिहासको विद्यार्थी नभए पनि इतिहासले हामीलाई सिक्नेहरूलाई पाठ मात्रै दिने हो, जसले सिक्दैन त्यसलाई इतिहासले सजाय मात्रै दिन्छ। त्यसकारण नेपाली काङ्ग्रेसको कुरा चाहिँ अब इतिहासको गौरवबाट पाठ सिकेर नेपाली काङ्ग्रेसले अब 10 वर्षपछि के गर्छ भनेर भाषण गर्न थाल्नु पर्यो। नेताहरूले पनि, हामीले पनि नेपाली काङ्ग्रेस अब 5 वर्षपछि के हुन्छ भन्ने कुराबाट सुरुवात गर्यो भने यो इतिहासबाट भविष्यतिर पार्टीलाई फर्काउने हो भने मात्रै काङ्ग्रेसको भविष्य हुन्छ। पार्टी भन्ने संस्थाको भविष्य चाहिँ संस्थाको आफै कारणले हुँदैन, यसका कार्यकर्ता नेताहरूको प्रयत्नको कारणले भविष्य उज्जवल गराउने हो।
अब वस्तुस्थितिको कुरा गर्ने, ऐतिहासिक वस्तुस्थितिको कुरा गर्ने, परिस्थितिको कुरा गर्ने हो भने अहिले चाहिँ असाध्यै राम्रो परिस्थितिमा हामी छौँ। संसारभरि सैद्धान्तिक रूपमा जोसँग हामीले प्रतिस्पर्धा गर्नु पर्थ्यो उनीहरू पराजित भएको छन्, उनीहरू झन् पछि झन् कमजोर हुँदैछन्। आर्थिक के अरे त्यस्तै गरेर प्रजातन्त्रकै सन्दर्भमा पनि प्रजातन्त्रका नयाँ आयामहरू, खास गरेर अधिकारको सन्दर्भमा पनि अधिकारलाई डिफाइन गर्ने कुरामा नयाँ आयामहरू थपिएका छन्। 7 सालको क्रान्ति गर्ने बेलामा अथवा नेपाली काङ्ग्रेसको स्थापना गर्ने बेलामा जे कुरालाई हामीले अधिकार भनेको थियो, जे कुरा स्थापित गर्ने भनेको थियो, त्यसको दायरा एकदमै ठुलो छ। त्यस भविष्यतिर फर्केर हेर्ने हो भने धेरै कुरा अधिकारको रूपमा हामीले सोच्दै नसोचेका कुरा चाहिँ अहिले मानव अधिकारको विषय भएको छन्। राजनीतिक अधिकारको कुरा सामाजिक अधिकारमा परिणत भएको छन्। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेस जस्तो लिबरल भ्यालुहरूमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, समानतामा विश्वास गर्ने पार्टीको भविष्य अन्तर्राष्ट्रिय परिस्थितिका कारणले असाध्यै उज्जवल छ, उज्जवल हुनुपर्ने हो। नेपालको सन्दर्भमा अर्को पनि परिस्थिति हाम्रो सामु उपस्थित छ। नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसलाई आलोचना हुने दुईटा कुराहरू मध्ये यो खास गरेर नेपाली काङ्ग्रेसको विरुद्धमा राजनीति गर्नेहरूले विदेश सम्बन्धमा लिएर खास गरेर नेपालको भारतसँगको सम्बन्धलाई, नेपाली काङ्ग्रेसको अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर आलोचना हुने गर्थ्यो। अहिले वर्तमानमा नेपाली काङ्ग्रेसका आलोचकहरू, हिजो बिपी कोइरालाका आलोचकहरू, काङ्ग्रेसका आलोचकहरू कसैले पनि तपाईँले सार्वजनिक रूपमा नेपाली काङ्ग्रेसको नीति, भारत सम्बन्धी तथा अरू देश सम्बन्धी वैदेशिक नीतिका बारेमा नेपालले आदर्श मान्नुपर्ने कुरा नै नेपाली काङ्ग्रेसको कुरा रहेछ, बिपी कोइरालाले ल्याएको बाटो ठिक रहेछ भनेर काङ्ग्रेसका आलोचकहरू, विरोधीहरू पनि त्यही ठाउँमा आइपुगेका छन्। त्यस कारणले चाहिँ र अरू राजनीतिक दलहरूको विदेश सम्बन्ध चाहिँ एक्सपोज भएर उनीहरूको दुर्गति देखिएको छ। त्यस कारणले भविष्यतिर फर्केर हेर्ने हो भने, पार्टीलाई भविष्यतिर फर्काउने हो भने एकदमै उज्जवल छ। तर आफै चाहिँ के अरे इम्प्रुभ नगर्ने हो भने, कार्यकर्ताले भविष्यमुखी नहुने हो भने, पार्टीको नीति कार्यक्रम पनि भविष्यमुखी नहुने हो भने, हामीले पनि भविष्यतिर फर्केर कुरा नगर्ने हो भने आफै स्वतःस्फूर्त काङ्ग्रेसको भविष्य उज्जवल हुँदैन। अर्को भविष्यमुखी बनाउन अर्को कुरा पनि एकदमै महत्त्वपूर्ण छ। काङ्ग्रेस पार्टी यतिखेर चाहिँ माथितिर फर्केको छ। माथि भन्नाले नेतातिर फर्केको छ। नेपाली काङ्ग्रेसलाई नेताबाट जनतातिर फर्किने पार्टी बनाउनु पर्यो, भविष्यमुखी बनाउने भने त्यो पनि हो। अहिले भर्खर कुरा गर्नुभयो नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको कुरा होस् अथवा इकाइको कुरा होस्, इभन सक्रिय सदस्यता बाँड्ने कुरा होस्, कुरा घुम्दै फिर्दै अधिकारको यति धेरै केन्द्रीकृत भएको छ कि चाहिँ पार्टीको केन्द्रीय सभापतिले निर्णय नगरेसम्म केही नहुने अवस्था निर्माण भएको छ। अब हामीले के कल्पना गर्न सक्दैनौँ भने निकट भविष्यमा बिपी कोइराला जस्तो, गणेशमान जस्तो कुनै क्यारिस्मेटिक नेतृत्व चाहिँ काङ्ग्रेसमा उत्पन्न भइहाल्छ एकाएक कतैबाट, र उसको नेतृत्वको बलका आधारमा देशभरि नेपाली काङ्ग्रेसलाई जिताउने एउटा हुइम हामीले निर्माण गर्छौँ भनेर हामीले सोच्यौँ भने हामी वस्तुवादी हुँदैनौँ। काङ्ग्रेसको नेतृत्व अहिले भइरहेकै नेताहरूबाट उत्पत्ति हुने हो र भइरहेका नेताहरूको त्यस्तो एकदमै आश्चर्यजनक, सबैलाई आकर्षण गर्न सक्ने अद्भुत व्यक्तित्व हामीले देखाएको छैनौँ। अहिले भइरहेको नेतृत्व सधैँभरि त्यस्तो नेतृत्व प्राप्त पनि हुँदैन। त्यस कारणले चाहिँ धेरैजना आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै कारणले, आफ्नो व्यक्तित्वको कारणले पार्टीलाई जिताउन सक्ने असाध्यै धेरै कार्यकर्ताहरूको जमात तयार गर्यो भने मात्रै काङ्ग्रेसको भविष्य सुरक्षित हुन्छ। अब आफ्नो निर्वाचन क्षेत्रमा गाविसमा अथवा चाहिँ गाउँपालिका भन्दा, नगरपालिका भन्दा अथवा वार्ड लेभलमासम्म त्यहाँका जनताहरूको विषयमा काम गर्नलाई, त्यहाँ निर्वाचित हुनलाई, काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्नलाई पार्टीको नेतृत्वको चाहिँ के अरे दयामा भर पर्नुपर्ने अहिलेको जुन वर्तमान प्रणाली छ, माथितिर फर्किनुपर्ने, टिकट चाहिँ माथिबाट प्राप्त गर्नुपर्ने जुन वर्तमान प्रणाली छ, यो प्रणालीलाई नफेर्दासम्म नेतृत्वमा बस्ने एकजना मान्छे फेरेर पनि एकदमै ठुलो आधारभूत परिवर्तन हुन्छ जस्तो लाग्दैन। काङ्ग्रेसको अहिलेको भविष्यतिर फर्किने हो भने एउटा जेलिएको यस्तो अवस्था निर्माण भएको छ, त्यहाँ न कुनै नयाँ मान्छे छिर्न सक्छ, न त्यो भइरहेको जसले ठाउँ ओगटिरहेछन् त्यो ठाउँ ओगटिरहेको मान्छेले ठाउँ छोड्न सक्छन्। सबै मान्छेलाई अवस्था के भएको छ भने सबै मान्छे आफ्नो वर्तमान अवस्था जोगाइरहन चाहन्छन्, तर भविष्यतिर जाने कुनै बाटो छैन। पार्टीको साधारण सदस्य भएको, जिल्ला स्तरीय पदाधिकारी, जिल्ला सभापति भएको मान्छेले केन्द्रीय सदस्य हुन नपाएकोमा गुनासो छ, तर जिल्ला सभापतिका रूपमा गर्न सक्ने असाध्यै धेरै कामका प्रति अधिकारका हिसाबले चाहिँ अलिक माथितिर फर्काउनाले त्यो समस्या छ। केन्द्रीय सदस्य भएका हाम्रो पदाधिकारी नभएका नेताहरूको तपाईँहरूले कुरा सुनिहाल्नु भएको छ। अब त्योभन्दा माथिल्लो पदाधिकारी हुने प्रयत्न छ, त्योभन्दा माथिल्लो पदाधिकारी हुने सभापतिकै कुरा सुन्ने हो भने त काङ्ग्रेसमा सबभन्दा असन्तुष्ट कोही मान्छे छ भने पार्टीको केन्द्रीय सभापति सबभन्दा असन्तुष्ट हुनुहुन्छ। त्यसपछि त्यो असन्तुष्टिको मात्रा खोज्दै जाने भने वरिष्ठ नेता, त्यसपछि कम असन्तुष्ट केन्द्रीय सदस्य। अब यो त्यस्तो पार्टी भविष्यमुखी कसरी हुनसक्छ जसको जति ठुलो नेतृत्वमा पुग्यो उसैको धेरै गुनासो, उसैको धेरै असन्तोष हामीले सुन्नुपर्ने, जवाफदेही चाहिँ कसैले लिनु नपर्ने जुन अहिलेको वर्तमान अवस्था छ, यसलाई भविष्यतिर फर्काउने हो भने जवाफदेही हुनुपर्ने,
सबभन्दा तल्लो तहमा सबभन्दा धेरै अधिकार भएको पार्टीमा चाहिँ रूपान्तरित गर्ने प्रयास गर्नुपर्छ। त्यो गर्न धेरै कठिन कुरा छैन, एकदमै सजिलो कुरा छ। यो अहिलेको केन्द्रीकृत संरचनाबाट पार्टी गाउँ विकास समितिको अध्यक्षले गाउँपालिका अध्यक्षले कति धेरै निर्णय गर्ने अधिकार चाहिँ सरकारको सत्ताले गरिसक्यो, तर पार्टी चाहिँ अझै इतिहासतिरै छ। त्यसकारण त्यो इतिहासको विरासतबाट पार्टीलाई मुक्त गराएर त्यसबाट गौरव मात्रै शिक्षा लिने मात्रै बनाएर हामीले भविष्यमुखी पार्टी बनाउन सक्यो भने, भविष्यमुखी बनाउने भन्दा चाहिँ पार्टीलाई ज्यादा जिम्मेवार बनाउनु पर्यो। पार्टीमा फेरि अर्को कुरा पनि काङ्ग्रेसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने धेरै मान्छेको मनमा घर गरेर बसेको कुरा भविष्यका प्रति मैले त्यो पनि भन्छु। हिजो हामीले जेल गएको कारणले, हिजो हामी चाहिँ पञ्चायतको विरुद्ध लडेको कारणले, हिजो हाम्रो सर्वशरण भएको कारणले, हामी दुःख पाएको कारणले अब आउने अवसरहरूमा पार्टीको नेतृत्वमा अथवा चाहिँ यो सरकारको नेतृत्वमा हामी त्यस कारणले पुग्नुपर्छ भन्ने जुन धारणा छ त्यो चाहिँ हाम्रो फन्डामेन्टल प्रिन्सिपलसँग मेल खाँदैन। हामीले गरेको त्याग समर्पण त्यो जम्मै कुरा चाहिँ केका लागि हो भने यो सिस्टम ल्याउनको लागि हो। यो सिस्टम निर्माण गरिसकेपछि यो सिस्टममा आजै नेपाली काङ्ग्रेसको सदस्य भएको मान्छे र 50 वर्षदेखि नेपाली काङ्ग्रेसमा काम गरेको मान्छेहरूको बिचमा अधिकारका हिसाबले समान हुनुपर्छ। यदि आम कार्यकर्ताले चुन्ने व्यवस्था हुने हो भने, आम कार्यकर्ताले चुनेर नेतृत्व निर्माण गर्ने, गाउँ विकास समिति नगरपालिका एमपी को टिकट पनि कार्यकर्ताले निर्धारण गर्ने प्रणाली हुने हो भने उनीहरूले उनीहरूको विवेकमा कसले हिजो काम गरेछ कसले गरेछ भन्ने आधारमा उनीहरूको विवेकमा निर्णय हुन्थ्यो। अहिले चाहिँ त्यो प्रणालीले हामीले फेर्नुपर्छ, भविष्यमुखी प्रणाली निर्माण गर्नुपर्छ। संसारभरिका ठाउँमा प्रजातान्त्रिक आन्दोलनको अभ्यासहरूबाट हामीले सिकेका छौँ। यो केन्द्रीकृत अहिले हामीले अभ्यास गरिरहेको काङ्ग्रेसको प्रणाली चाहिँ झन्नै झन्नै कम्युनिस्ट पार्टीहरूको अझ एकदमै सिधै भन्ने हो भने त लेनिन प्र्याक्टिस गरेको यो के अरे अध्यक्ष लेनिनको भाषामा भन्ने हो भने महासचिवले पोलिट ब्युरो छान्छ, पोलिट ब्युरोले केन्द्रीय समिति छान्छ, उसले आफ्नो कार्यकर्ता छान्छ भने जस्तो हाम्रो पनि कुरा त्यही छ। केन्द्रीय सभापतिले घुम्दै फिर्दै क्रियाशील सदस्यता आफैले छान्ने अनि तिनैले केन्द्रीय सभापति छान्ने जुन प्रणाली छ विगततिर फर्केको त्यसलाई उल्टाउने दिशामा प्रयास गर्नुपर्छ। त्यो विषयमा चाहिँ यो 14औं महाधिवेशनको सन्दर्भमा बहस हुन जरुरी छ। त्यसकारणले चाहिँ पार्टीलाई भविष्यमुखी बनाऊ। हिजो गरेको कामको कारणले चाहिँ आदर सम्मान चाहिँ प्राप्त गर्न सकिन्छ, तर एक्स्ट्रा अधिकार चाहिँ प्राप्त हुनु हुँदैन। काम गर्ने कुरामा सबै समान हुनुपर्छ। आजैका नेपाली काङ्ग्रेसमा प्रवेश गरेको मान्छे पनि तपाईँ हामी जत्तिकै वर्षौं काङ्ग्रेसमा कन्ट्रिब्युट गरेको मान्छेसँग समान हो भन्ने कुरा स्थापित गर्यो भने सबै मान्छेले काङ्ग्रेसमा आफ्नो भविष्य देख्छन्, जसले प्रिन्सिपलमा विश्वास गर्छन्, उनीहरूले कम्पिट गर्छन्, त्यहाँबाट नेतृत्व राम्रो नेतृत्व पनि विकास हुन्छ। त्यसरी चाहिँ नेपाली काङ्ग्रेसलाई भविष्यतिर फर्केको पार्टी बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। यो विषयमा पर्याप्त बहस भएको छैन, पर्याप्त छलफल पनि भएको छैन, धेरै मान्छेहरूको चित्त पनि दुख्दैन। अर्को कुरा पनि छ सँगै भविष्यमुखी पार्टी बनाउने भने नेपाली काङ्ग्रेसको फन्डामेन्टल प्रिन्सिपलै के हो भने तपाईले मन परेको मान्छेलाई भोट हाल्ने हो। अब नेपाली काङ्ग्रेसले भोट हालेन भनेर कसैलाई कारबाही गर्न मिल्छ? अनुशासनको कारबाही पार्टीमा अन्तर्घात भन्ने कुरा एकदमै उठाएको छ। आफूलाई मन नपरेको मान्छेलाई पार्टीले अहिलेको प्रणाली हामीले फेर्दा नसके जबरजस्ती कुनै भ्रष्ट मान्छेलाई तपाईलाई मनै नपरेको सामाजिक गतिविधि नलागेको मान्छेलाई जबरजस्ती बेचेर नेतृत्वले टिकट दिन्छ भने कार्यकर्तालाई अधिकार हुँदैन भोट नहाल्ने, चुनावमा सहयोग नगर्ने? त्यो त फन्डामेन्टल राइट हो नि। त्यही नगर्ने भनेर प्रजातान्त्रिक प्रणाली ल्यायो। त्यसकारण पार्टी अनुशासन भन्ने कुराको पनि भविष्यमुखी परिभाषा हुनुपर्छ। पार्टी अनुशासन भनेको स्वतःस्फूर्त नैतिक रूपमा मान्छेले पालना गर्ने अनुशासन हो। एउटा 3 सदस्यीय समिति बनाएर तैँले अनुशासन पालना गरिस्, तैँले मलाई सपोर्ट गर्नुहोस्, अनुशासन पालना गरिनुहोस् भन्ने जुन अहिलेको प्रणाली छ त्यो प्रणालीले डेमोक्रेसीमा कहीँ पनि काम गर्दैन। त्यसकारण त्यसलाई भत्काउनुपर्छ। भविष्यमुखी पार्टी बनाउने हो भने विवेकको आधारमा, आत्मअनुशासनको आधारमा। प्रजातान्त्रिक पार्टीमा अनुशासन भनेको आत्मअनुशासन हो। सबै कार्यकर्ताले आफ्नो मनले विवेकले मान्ने अनुशासन हो। घोषित संसदीय पदमा पुगेका मान्छेहरूलाई औपचारिक रूपमा संसदीय दलले लगाउने व्हिप बाहेक मिनिमम आचार संहिता बाहेक अरू जम्मै कुरा आत्मअनुशासन हो। त्यो दिशामा पार्टीले लिएर गयो। यो पार्टीलाई अघि नै नेताहरूले पनि भन्नुभयो, यसलाई ट्रान्सफर्म चाहिँ गर्न जरुरी छ। नयाँ सिस्टम अनुसार हामीले पार्टीलाई ट्रान्सफर्म गरेन भने फेरि उही विगतको कुरा सम्झेर अब कहिलेकाहीँ त मान्छेहरूले भन्छन्, एकदमै ठुला आलोचकहरूले भन्छन् यो महादेवको पालामा चाहिँ अब सतीदेवीको लास मृत्यु चाहिँ भइसकेको छ, जीवन चाहिँ छैन, तर पनि बोकेर हिँडे जस्तो। यदि हामीले पार्टीलाई चाहिँ भविष्यमुखी बनाउन सकिएन, पुनर्जीवित गर्न सकिएन भने माया त असाध्यै लाग्छ, तर अब उही काँधमा बोकेर हिँड्ने बीच ठाउँमा कुहियो भने अनि फेरि एउटा पूजा गर्ने थलो बनाउँदै जाने अवस्थामा पनि नपुग्ला भन्ने अवस्था छ। त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ यसलाई विगततिर फर्केको पार्टीलाई चाहिँ भविष्यतिर फर्काउँ, माथितिर फर्केको नेतातिर फर्केको पार्टीलाई चाहिँ तल कार्यकर्तातिर जनतातिर फर्किने वातावरण निर्माण गरौँ। र अन्तिम कुरा के हो भने नेपाली काङ्ग्रेसको आन्तरिक संरचनाको कुरा गरेर को पदमा के जाने भन्ने कुरा चाहिँ आम जनताको लागि कुनै महत्त्वको कुरा होइन। आज पनि नेपाली काङ्ग्रेसभित्र बहस चाहिँ म के हुने,
कुन के पदमा भन्ने कुराबाट केन्द्रित छ। त्यो बहसलाई चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ मा केन्द्रित गरौँ। बिपी कोइरालाले भन्नुभएको छ एकदमै राम्रोसँग, दोहोऱ्याउनु मन लाग्यो लास्टमा उहाँले हामी ठुलो पदमा पुगौँला मन्त्री हुँला भनेर राजनीति गरेको होइन। आम मान्छेको जिन्दगीमा केही सुधार गर्न सकिन्छ कि भनेर हामी राजनीतिमा लागेका हौँ। ती आम मान्छेहरूको जिन्दगीमा के सुधार गर्न सकिन्छ 5 वर्षभित्र 10 वर्षभित्र त्यो विषयमा बहस गरौँ। त्यसो गऱ्यो भने त्यो गर्नको लागि को मान्छे योग्य हुन्छ, को मान्छे फिट हुन्छ, स्वाभाविक रूपमा कार्यकर्ताले त्यस्तो छनौट गर्छन्, नेतृत्व पनि त्यस्तै बन्छ र काङ्ग्रेसको त्यस्तो गर्न सकियो भने काङ्ग्रेसको भविष्य पनि उज्जवल हुन्छ भन्ने कुरा राखेर अब समय छोटो भयो हुनाले तपाईँहरूले मौका दिनुभएकोमा तपाईँहरूलाई फेरि पुनः धन्यवाद दिँदै मेरो कुराहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल। टिप्पणीको पालो आएको छ। टिप्पणीकर्ता हुनुहुन्छ प्राध्यापक डाक्टर राजन पन्त। उहाँ चाहिँ युएस नेपाल पोलिसी रिसर्च सेन्टरको प्रेसिडेन्ट हुनुहुन्छ। धन्यवाद पदमजी, यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि उहाँहरू गइसक्नु भएको छ। तैपनि फर्मालिटीको निम्ति मैले सम्झेँ उहाँहरूलाई। पार्टी र प्रजातान्त्रिक आन्दोलनसँग जोडिनु भएका सम्पूर्ण साथीहरू र सङ्घीय सभा मेरो व्यक्तिगत जिन्दगीमा पनि असाध्यै महत्त्वपूर्ण प्रभाव राख्ने ठाउँ हो। म चाहिँ सङ्घीय सभाको प्रसङ्ग पनि मेरो आफ्नो प्रस्तुतिमा जोड्ने प्रयास गर्नेछु। समय 6 मिनट छ, विषय 2वटा छ। एउटा नेपाली काङ्ग्रेसको कुरो म कम समय दिन्छु त्यसमा भन्ने लागि नै रहेछ। किनभनेदेखि सबभन्दा पहिले चाहिँ यो अस्ति भर्खरको भदौ 27 गते हामीले चाहिँ यो युएस नेपाल पोलिसी रिसर्च सेन्टरले एउटा नेपाली काङ्ग्रेसका संस्थागत सङ्कटको बारेमा एउटा सम्मेलन गरेका थियौँ, डिस्कसन प्रोग्राम गरेका थियौँ र त्यसको बारेमा हाम्रा विज्ञ साथीहरूले एउटा रिपोर्ट तयार पार्दै हुनुहुन्छ र खास गरी 2टा विषयमा नेपालको चुनावको सुधारका सम्भावनाहरू र नेपाली काङ्ग्रेसको संस्थागत सङ्कटको बारेमा हाम्रो रिपोर्ट चाहिँ करिब फाइनल स्टेजमा पुग्दैछ। हामी 2-4 दिनभित्रमा काङ्ग्रेसको चाहिँ नीति तथा अनुसन्धान प्रशिक्षण प्रतिष्ठान र चासो राख्ने सम्पूर्ण साथीहरूलाई उपलब्ध गराउन सक्छौँ। त्यसमा आएको कुरो नै म त्यो संस्थाको अध्यक्ष भएको हुनाले मेरो कुरो पनि अहिलेलाई त्यही नै हो। त्यसो भन्दै यादवजीले उठाउनु भएको 2-3वटा कुरामा चाहिँ मलाई कमेन्ट गर्न मन लाग्यो र यादवजीले एकदमै राइट ठाउँमा चाहिँ कुरो उठाउनु भएको छ। काङ्ग्रेस भनेको भूतकालको पार्टी हो नि कि भविष्यको हो नि? मैले त समस्या के देखिरहेको छु भने यो भूतकालको मात्रै नभएर काङ्ग्रेसले चाहिँ सामान्यतया 2टा कुरो गरिरहेको देख्छु। कि त भूतकालमा जान्छ, 7 साल 17 साल 36 साल 46 साल रमाइलो एकदम गोल्डन डेजको कुरा गर्छ, कि भनेदेखि अरूलाई गाली गरेर कुरो सुरु गर्छ। कम्युनिस्टहरूले देश खत्तम बनाए, यस्तो भएको छ उस्तो भएको छ। आफ्नो बारेमा र अहिलेको बारेमा बोल्नै चाहँदैन। यादवजीले एकदमै राइटली भन्नुभएको छ। यो विगत आजको मात्रै कुरा होइन, तपाईँ जो चाहिँ यो प्रजातान्त्रिक आन्दोलनमा जोडिएका साथीहरू हुनुहुन्छ, विगतको 10, 12, 15 वर्षमा नेताहरूबाट विचारमा चाहिने बहस र विचारमा चाहिँ तपाईँहरूलाई बलियो बनाउने चाहिँ कति लेखहरू, कति किताबहरू, कति आइडियाहरू आछन्, त्यो चाहिँ आफै सोच्नु होला। यो हिसाबले चाहिँ यो पार्टीको भविष्य चाहिँ कता जान्छ त्यो एउटा सोच्ने प्रश्न हो। त्यसपछि सबभन्दा समस्या चाहिँ के देखिन्छ भने नेताहरूमा, मैले यो व्यक्तिगत रूपमा कसैलाई भनिरहेको छैन, नेताहरू यो पार्टीभित्र जति ठुलो लेभलको नेताहरू हुँदै जानुहुन्छ त्यति अरूको कुरा पटक्कै नसुन्ने र हामीले सबै कुरो जानेछौँ भन्ने एउटा मानसिकता असाध्यै त्यो मानसिकताले चाहिँ पार्टीलाई सङ्कटमा पारिरहेको छ। एउटा कारण त्यो पनि हो। र खास गरी हामी अरूबाट सिक्दैनौँ, हरेक विषयका विज्ञहरूबाट केही सिकौँ र त्यो आधारमा निर्णय गरेर पार्टीलाई अगाडि बढाउँ, त्यो मानसिकता पनि राख्दैनौँ। नेताहरूमा 2टा प्रवृत्ति देखिन्छ, कि नसुन्ने कि आफ्नो कुरा मात्रै सुनाउने। फर एक्जाम्पल अहिले यो जुमको जमाना छ। जुम चाहिँ यो पार्टीका विभिन्न लेभलका साथीहरूले हरेक दिनमा 8, 10, 12वटा चाहिँ जुमको प्रोग्राम गर्नुहुन्छ। नेताहरू आउनुहुन्छ, 2 मिनट कुरा राख्नुहुन्छ, गइहाल्नुहुन्छ, उहाँहरूले सुन्ने फुर्सदै छैन, अन्ततिर पर्खेर बसिराखेका हुन्छन् साथीहरू। अनि यो खालको जुमले चाहिँ यो पार्टीको वैचारिक बहसलाई चाहिँ कति योगदान दिन्छ त्यो पनि एउटा गम्भीर कुरा हो। र यो सँगसँगै अर्को कुरो चाहिँ अब कम्युनिकेसनको पनि म कुरा देख्छु पार्टीभित्र। खास गरी अहिलेको नयाँ जेनेरेसन, तपाईँहरू जो नेपालमा हुनुहुन्छ, अस्ति भर्खरै देख्नुभयो 8-10 हजार चाहिँ युवाहरू सडकमा आए। कोभिडको चाहिँ बारेमा चाहिँ उनीहरू चाहिँ फेसबुकको मद्दतबाट जोडिएर सडकमा आए
सम्भवतः चाहिँ नि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी जस्ता पार्टी ठुला पार्टीहरूको सहयोग र कल बिना नै पहिलोचोटि त्यति धेरै युवाहरू सडकमा आउन सक्दा रहेछन्। अब हामीले सोच्न पर्ने कुरा चाहिँ के हो भने हामीले मिडियामा गएर टिभीमा दिने अन्तर्वार्ता, जुममा गर्ने यी बैठकहरू, पार्टीका नेताहरूले गर्ने कुराहरू त्यो एज ग्रुपमा पुगेको छ कि छैन। हाम्रा नेताहरूको कुरो जसले डेलिभरी दिनुपर्छ, मेसेज दिनुपर्छ, पार्टीका भविष्यको बारेमा चाहिँ आशा जगाउनु पर्छ, उहाँहरूको कुरो त्यो एज ग्रुपमा गएको छ कि छैन, तिनीहरूले बुझ्छ कि बुझ्दैन, त्यो एउटा चाहिँ नि गम्भीर विषय हो। त्यो सँगसँगै मैले आज प्रसङ्गवश चाहिँ नेपाली काङ्ग्रेसको वेबसाइट हेरेको थिएँ र वेबसाइट हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि 1999बाट आजका दिनसम्म 10 लाख भिजिट भएको रहेछ वेबसाइटमा। साँच्चै त्यो नम्बर हो भने यो लज्जास्पद नम्बर हो भन्छु म चाहिँ। 20 वर्षको अवधिमा त्यो ट्र्याकिङ कसरी भएको छ मलाई थाहा भएन। जम्मा 10 लाखजना मान्छे त्यो वेबसाइटमा पुगेका छन्। त्यसो भएको हुनाले हाम्रो मेसेज चाहिँ नि बाहिर पठाउनलाई प्रयास पनि राम्ररी हुन जरुरी छ। अब यो सबै भन्दा भन्दै यो अहिले महाधिवेशनको सङ्घारमा चाहिँ नि बहसहरू चाहिँ नि विषयान्तर गरिएको छ। बहस जहाँ हुनुपर्ने त्यहाँ भएको छैन। बहस चाहिँ नि क ठिक कि ख ठिक, मैले मौकै पाइने यत्रो वर्ष गर्दा पनि म भए के न गर्थेँ भन्ने खालको बहसहरू चाहिँ आइरहेछ। यो बहसले यो पार्टीलाई चाहिँ नि सुधार गर्नलाई कुनै पनि योगदान गर्न सक्दैन भन्ने मेरो अब्जर्भेसन हो। यो बहसले विभिन्न गुट उपगुटहरू जन्माएको छ। जिल्लामा बस्ने साथीहरूको निम्ति त मलाई लाग्छ एउटा पुरानो भनाइ याद आउँछ, प्रभु प्रसन्न हुँदा क्षमता योगदान सब बेकार छन्, प्रभु अप्रसन्न हुँदा क्षमता योग्यता सब बेकार छन्। जिल्लाका कार्यकर्ता साथीको अवस्था चाहिँ यो हो। यो गुटका चाहिँ नेताहरू प्रसन्न हुँदा पनि क्षमता योगदानको मतलब छैन, गुटका चाहिँ नेताहरू अप्रसन्न हुँदाखेरि पनि त्यसको कुनै मतलबै छैन। त्यो अवस्थाले पार्टीलाई कहाँ पुर्याउँछ भन्ने बारेमा चाहिँ गम्भीर बहस चाहिँ महाधिवेशनको सन्दर्भमा हरेक लेभलमा हुनुपर्छ भन्ने म ठान्दछु। र त्यो सँगै अब म थोरै 1-2 मिनटमा चाहिँ जनसम्पर्कको बारेमा कुरा गर्छु। जनसम्पर्कको बारेमा खास गरी सङ्खुवा सभाको साथीहरू धेरै देखिरहेको छु मैले। म 1991 को चुनाव ताकातिर सङ्खुवा सभा जिल्लामै थिएँ। पीयूष दाहाल चाहिँ 2 नम्बरबाट चुनाव लड्नु भएको थियो, एकबाट मैले अलि बिर्सेँ। सभापति हुनुहुन्थ्यो हाम्रो शिवकुमार गौलीजी। त्यतिखेर चाहिँ सभावारी र सभापारीको कुरो जुन थियो आज छ कि छैन मलाई थाहा छैन। यो जनसम्पर्क समिति अमेरिका र युरोपतिर र अधिकांश देशमा यो सभावारी र सभापारीकै तालमा चलिरहेछ। तपाईँहरूले अलिकति बुझ्नुभयो कुरो। अब समस्या चाहिँ जनसम्पर्क समितिमा चाहिँ यस्तो भइरहेछ कि हरेक देशमा 2, 3, 4, 5 वटा जनसम्पर्क समितिका गुटहरू छन्। अब समस्याको कुरो गर्दाखेरि संरचनागत नियन्त्रण चाहिँ नेपालबाट गर्न खोजिएको छ, त्यसले पनि काम गरेको छैन। पार्टीको अनुशासन र निर्देशनको पालना त्यो हुने अवस्था पनि छैन। सदस्य नै नबनिकन जनसम्पर्कमा पदाधिकारीहरू बन्ने अवस्था छ, त्यो पनि गलत देखिन्छ। र यसले चाहिँ नेता र पार्टीको चाहिँ अपमान भन्दा केही पनि गर्न सक्दैन। अहिलेको अवस्था कन्टिन्यू गरिराख्यो भने पार्टीको निर्देशनको उल्लङ्घन छ र एकातिर चाहिँ त्यो छ, अर्कोतिर जनसम्पर्क समितिलाई चाहिँ पार्टीको निकाय भनेर भनिएको छ विधानमा। र परिच्छेद 1250 क को 1 मा चाहिँ पार्टीको विधानले के भन्छ भने पार्टीको निर्देशन प्रत्येक सदस्यको लागि सर्वोपरि र अनुल्लङ्घनीय हुनेछ, उल्लङ्घन गर्न पाइने छैन भनेर भनिएको छ। अब पार्टीको निर्देशनको कुरो यसको नि दुईटा पक्ष छ। एउटा यादवजीले उठाउनु भएको पक्ष छ, पार्टीले बलजफ्ती निर्देशन गर्न खोज्यो भने मान्ने नमान्ने त्यो पनि अवस्था होला। अर्कोतिर चाहिँ पार्टीको बेसिक डिसिप्लिनका कुराहरू पनि मेन्टेन नभएको अवस्था छ। र खास गरी विदेशमा चाहिँ 3टा कुराले एकदम लेमेनको भाषामा भन्यो भने पैसाबाट जनसम्पर्क प्रभावित छ, नेताहरू खादाबाट प्रभावित हुनुहुन्छ र यो नेताहरूसँगको फोन र सम्पर्कबाट प्रभावित छ। यी 3टै गलत प्रभावहरू हुन्। र त्यसो भएको हुनाले सबभन्दा समस्या त के छ भनेदेखि अहिलेको खालको जनसम्पर्क बाहिर चलाउँदै जाने हो भने नेपाली काङ्ग्रेसको पार्टीको जिम्मेवार पदाधिकारीहरू नेपालको गैर नागरिकबाट छानिने सम्भावना छ। त्यो पार्टीको निम्ति संवैधानिक सङ्कट हो। एकजना नेपाली जो नेपाली नागरिकता राखेका छ तर जनसम्पर्क समितिमा बसेका छ, उनले विदेशी नागरिकता पनि ल्याएको छ, नेपाल जान पर्दा दिल्लीसम्म उड्छ, त्यसपछि चाहिँ फ्लाइट अथवा ड्राइभमा जान्छ र नेपालमा सम्पत्ति पनि त्यही नागरिकताको आधारमा राखेको छ र महाधिवेशनमा पनि जान्छ र पार्टीको चाहिँ उसमा पनि पदाधिकारी छनौटमा पनि भोट हाल्छ। नेपालको संविधानको बर्खिलाप हो। पार्टीले चाहिँ त्यो हिसाबबाट पार्टी चाहिँ नचल्नु पर्ने हो। त्यो एउटा कुरा छ।
र विदेशमा बसेका अन्य खालका नेपाली समुदायको निम्ति पनि लज्जाजनक काम र व्यवहारहरू कहिलेकाहीँ जनसम्पर्क समितिको नामबाट भइराखेका छन्। अब समाधान के त? म 1 मिनटमै सक्छु। समाधानका धेरै कुराहरू हुन सक्छन्। व्यक्ति ठुलो कि संस्था ठुलो, पार्टीमा पनि जनसम्पर्कमा पनि सबभन्दा ठुलो कुरो त्यो हो। पार्टीमा कोही पनि मान्छे जनसम्पर्क नेताहरू तपाईँहरू केही पाउन चाहिँ कोही पनि आउँदैन राजनीतिमा। नेताहरू भन्नुहुन्छ यो गरे ऊ गरे, तपाईँहरूलाई कसैले बलजफ्ती ल्याएको होइन, स्वेच्छाको कुरो हो। पार्टी पोलिटिक्समा राजनीतिमा आउने भने स्वेच्छाको कुरो। समाजलाई योगदान दिउँ र समाजलाई चाहिँ परिवर्तन गर्नलाई केही चाहिँ भूमिका मबाट होस् भनेर आएको हो। मैले यति गरेँ यो बराबर के पाउने भन्ने जुन संस्कार भएको छ यो चाहिँ अलिकति पुँजीवादी संस्कार पनि हो, आफैलाई सेन्टरमा राखेर सोच्ने संस्कार। त्यसको विरुद्धमा चाहिँ हामीले संस्थालाई बलियो बनाइयो भने मात्रै पार्टीको भविष्य रहन सक्छ। अब जनसम्पर्क समितिमा आउँदाखेरि चाहिँ खास गरी नेपाली काङ्ग्रेसलाई अहिलेको यो हालतको यो अवस्थाको जनसम्पर्क समितिले फाइदा होइन, अपमान, बेइज्जत, लाजमर्दो अवस्था भएको छ। र यो लाजमर्दो अवस्था म त यसलाई क्यान्सर भन्छु, सोसियोलोजीको भाषामा डिसफङ्सनल संस्था भन्छु। यसलाई यही रूपमा राख्ने भनेको काङ्ग्रेसको बच्चै खुसीको लाज र हामी जस्ता चाहिँ काङ्ग्रेस राम्रो होस्, इज्जतिलो होस् भन्ने मान्छेहरूको निम्ति लज्जाको अवस्था छ। त्यो अवस्था चाहिँ नि काङ्ग्रेसले नै सुधार्न पर्छ, यहाँबाट खोजेर हुँदैन। समस्याको समाधान हाँगाबिगामा खोज्ने होइन, जरामा खोज्ने हो। त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ नि मैले केही नेताहरूसँगको चाहिँ कुराकानीमा चाहिँ म के अनुभव गर्छु भने बेलायत, युरोप, उत्तर अमेरिका, क्यानाडा लगायतका देशहरूको जनसम्पर्क समिति र मलेसिया, मिडल इस्ट, कोरियामा रहेका नेपालीहरूको बिचको जनसम्पर्क समितिलाई सायद पार्टीले अर्कै खालको एफिलिएसन दिनुपर्ने पो हो कि। किनभने मिडल इस्ट, मलेसिया, कोरिया जानेहरू मोस्टली नेपाल फर्किनुहुन्छ, नेपाली नागरिकता मेन्टेन गर्नुहुन्छ। युरोप, अमेरिकातिर आउनेहरू मोस्टली यतै बस्नुहुन्छ, यताको चाहिँ नै एडजस्टमेन्ट गर्नुहुन्छ। एउटै खालको एफिलिएसन दिँदाखेरि चाहिँ सायद त्यो राम्रो नहोला। त्यो चाहिँ पार्टीको जिम्मेवार मान्छेहरूले सुन्ने हो। जिम्मेवार मान्छेहरूलाई फुर्सद हुँदैन, उहाँहरूको धेरै जुम मिटिङ हुन्छ, दौडधुपमा लाग्नुहुन्छ। यो चाहिँ आवश्यकता परेको बेलामा आवश्यक घडीमा चाहिँ भन्नुला। र अन्तमा सङ्घुवा सभा, अमेरिका जनसम्पर्क समिति, अमेरिकामा चाहिँ विभिन्न जिल्लाबाट आएका प्रजातन्त्रवादी साथीहरूको चाहिँ समूह चाहिँ बिस्तारै यो रूपमा आउन थालेको छ। म चाहिँ ओरिजिनली गोर्खाको मान्छे हो। गोर्खाको पनि यस्तै एउटा जनसम्पर्क समिति छ। आफ्नो जिल्लाको पार्टीको सहयोगको निम्ति, जिल्लामा भइपरि आउने समस्याका निम्ति जिल्लाबाट बाहिर आएर बसेका साथीहरूले सङ्गठित रूपमा चाहिँ धेरै गर्न सक्नुहुन्छ। पार्टीले यो खालको फोरमहरूलाई चाहिँ कुन रिकग्निसन दिने हो, कुन खालको एफिलिएसन दिने हो भन्ने कुरो चाहिँ पार्टीको चाहिँ सोच्ने विषय हो। र त्यो दिनमा चाहिँ आउँदा दिनमा चाहिँ पार्टीले गम्भीरताका साथ लिएला भन्ने म ठान्छु। र अन्तमा एक लाइनमा युवा साथीहरू, म देखिरहेको छु थुप्रै युवा साथीहरू लडाकु हुनुहुन्छ, विद्वान पनि हुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, विचारहरू पनि ग्रहण गर्नुभएको छ। उहाँहरूको नयाँ नयाँ तर्क र अध्ययनबाट आएका कुराहरू सुन्दा हामी एकदमै प्रभावित हुन्छौँ बाहिर बस्ने मान्छेहरू। तर आजको दिनमा पनि युवा साथीहरूले बोल्ने भन्दा त्यो राइट ठाउँमा चाहिँ नै हस्तक्षेपकारी भूमिका निर्वाह गर्नलाई चाहिँ अझै अलिकति टाढै हुनुहुन्छ भन्ने हाम्रो अनुभव छ बाहिरबाट हेर्दाखेरि। त्यसो भएको हुनाले युवा साथीहरू तपाईँहरूले गुमाउनु केही पनि छैन। हद्द भयो भने तपाईँहरूले एकचोटिको एउटा चुनाव गुमाउनु होला, हद्द भयो भने 2-4 वर्ष चाहिँ ब्लक हुनु होला नेतृत्वमा जान, त्यसले केही फरक पार्दैन। तपाईँहरूसँग जीवन छ, अझै पनि गर्ने समय छ र भविष्यको आशा छ। नयाँ विचार चाहिँ कहिले पनि मर्दैन। पार्टीको पदमा जिन्दगीभरि टाँसिएर बस्ने मान्छेहरूको पनि अन्तिम कालखण्डमा आइसोलेसनमा बिताउनु परेको उदाहरण तपाईँकै पार्टीभित्र छ, अन्त हेर्न जानै पर्दैन। त्यसबाट पद होइन, आदर्श र विचारका निम्ति चाहिँ कैसिएर लाग्नु साथी हो, त्यहाँनिर चाहिँ खुट्टा नकमाउनु होला। आफ्नो शिरमा कात्रोले बेरेर जीवनको बाजी लगाएर लड्ने साथीहरू नेताहरूको अगाडि बोल्न मात्रै र त्योभन्दा अगाडि एक्सनमा जान चाहिने आँट नगर्ने अवस्थाको अन्त होस्। पुष्पनाथले हामी सबैलाई चाहिँ त्यो प्रेरणा दिउन्। धन्यवाद। कार्यक्रममा मलाई अभिलेखीकरण र मूल्याङ्कनको कसीमा नेपाली काङ्ग्रेस भन्ने शीर्षकमा अवधारणा प्रस्तुत गर्ने अवसर प्राप्त भएको छ। म अब धेरै लामो कुरा नगरी सिधै बुदागत रूपमा आफ्नो विषयवस्तुतिर जाने अनुमति चाहन्छु। सबभन्दा पहिले कुनै पनि विषयवस्तुको बारेमा बोल्नुभन्दा पहिले त्यसको सैद्धान्तिक
अर्थ परिभाषा दिनुपर्ने हुन्छ। त्यस अर्थमा यो अभिलेखीकरण र मूल्याङ्कन भनेको के हो त? सामान्य अर्थमा कुनै व्यक्ति, संस्था या विषय वस्तुको विवरणलाई लिपिबद्ध गर्ने प्रक्रिया नै अभिलेखीकरण हो। राजनीतिक शास्त्रका दृष्टिले अभिलेखी मूल्याङ्कन भनेको विभिन्न शास्त्र, विभिन्न क्षेत्रमा यसको आफ्नै दृष्टिकोण हुन्छ। अब राजनीतिक शास्त्रका दृष्टिकोणले हेर्दा राजनीतिक पार्टीमा क्रियाशील व्यक्तिले गरेको काम, उसको योग्यता र योगदानको विवरण नै अभिलेख हो। मूल्याङ्कन के हो त? मूल्याङ्कन शब्दमा मूल्य भनेको भ्यालु शब्दको अर्थ कुनै वस्तु वा गुण, व्यक्तिको गुण, उपयोगिता र महत्त्वलाई लेखाजोखा गर्ने प्रक्रिया हो भने अङ्कन शब्दले मापन प्रक्रियालाई जनाउँछ। वास्तवमा मूल्याङ्कनलाई भ्यालु जजमेन्ट पनि भनिन्छ। अभिलेखको आधारमा राजनीतिक व्यक्ति, नेता, कार्यकर्ता, शुभेच्छुक आदिले पार्टीमा गरेको लगानी, त्याग, सैद्धान्तिक निष्ठा, उसको क्रियाशीलता, योग्यता र क्षमताको मापन गर्ने विधि नै वास्तवमा मूल्याङ्कन हो। यथार्थमा राजनीतिक योगदानका आधारमा पार्टीका सदस्यहरूलाई दिइने योगदान, अवसर र सम्मानको नाम नै मूल्याङ्कन हो भन्ने मलाई लाग्छ। यसको कोणबाट काङ्ग्रेसलाई चिरफार गर्दाखेरि मूल्याङ्कनको स्थिति काङ्ग्रेसभित्र सन्तोषजनक देखिँदैन। काङ्ग्रेसको इतिहास गौरवशाली छ, तर भविष्य कमजोर छ, अहिले हामीले देखिराखेका छौँ। अब त्यो सम्बन्धमा म काङ्ग्रेस कहाँ चुक्यो त, मूल्याङ्कनको बाटोमा कसरी चुकिराखेको छ, यो संक्षेपमा त्यो कुराहरू राख्न चाहन्छु। नेपाली काङ्ग्रेस गौरवशाली इतिहास बोकेको पार्टी हो। आफ्नो स्थापना कालदेखि 65-63 सम्मका अवधिमा प्रजातन्त्र स्थापना र प्रजातन्त्र पुनर्स्थापनाका निम्ति भएका ऐतिहासिक आन्दोलन र उपलब्धिहरूको नेतृत्व काङ्ग्रेसले गरेको छ। निरङ्कुश राणा शासन विरुद्ध जनताको मुक्तिका लागि आवाज उठाउँदा 1997 सालमा दशरथ चन्द, धर्मभक्त गङ्गालाल सुकुराज शास्त्रीले शहादत प्राप्त गरे। यसै गरी राणा विरोधी आन्दोलनमा लाग्दा शहीदहरू लखन थापा, थिरबम मल्ल, तुलाराम थापा, भीमदत्त पन्त, कृष्णलाल अधिकारी र कृष्णप्रसाद कोइरालाले पनि जीवनको बलिदानी दिए। 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रलाई कु गरेर निरङ्कुश व्यवस्था लादे र 2031 सालसम्मको अवधिमा सशस्त्र सङ्घर्षमा लागेर लालध्वज गुरुङ, जगत प्रकाश जङ शाह, बुद्धिमान राणा, योगेन्द्रमान शेरचन, सरोज कोइराला, लीला ठगी, भीमनारायण श्रेष्ठ, दिवान सिंह लगायतका थुप्रैले प्राणको बलिदानी दिएका छन्। प्रजातान्त्रिक आन्दोलनका क्रममा 2046 सालसम्म मारिएका र जेलमा देहान्त भएका 305 जना राजनीतिक योद्धाहरूको सामान्य विवरण तथा 2018 देखि 2020 सालसम्मको अवधिमा राजनीतिक कारणले सम्पत्ति जफत भएका 108 जनाको नामावली विवरण डाक्टर सूर्यमणि अधिकारीले नेपालमा प्रजातान्त्रिक आन्दोलनको इतिहास नामक ग्रन्थमा उल्लेख गर्नुभएको छ। आज देशमा प्रजातन्त्र स्थापना र पुनर्स्थापना भएको 31 वर्ष पुरा भइसक्दा पनि नेपाली जनताको प्रजातान्त्रिक अधिकारको सुनिश्चितताका लागि काङ्ग्रेसले आह्वान गरेको प्रजातान्त्रिक लडाईँमा कति योद्धाहरूले शहादत प्राप्त गरे, कतिले सर्वस्व गुमाए, कति विदेशिन बाध्य भए, कति भाइ घाइते भए, त्यसको कुनै लेखाजोखा छैन। आज काङ्ग्रेस वृत्तमा यिनीहरूको स्मरण समेत हुन छाडिसकेको छ। हामी हजार कार्यकर्ताहरूले जेल, नेल, यातना र कष्ट भोगेको कुरा त गर्छौँ, तर ती सबै वीर योद्धाहरूको इतिहासलाई समेट्ने खालको कुनै आधिकारिक दस्तावेज पार्टीसँग छैन। यो 31 वर्षको अन्तरालमा कतिले अवसर पाएर करोडपति बने, कति अरबपति बने, हजार लखपतिहरू करोडपति पनि बने राजनीतिमा लागेर। तर प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको सङ्घर्षमा शहादत प्राप्त गर्ने शहीद तथा प्रजातान्त्रिक योद्धाहरूका परिवारले अहिले पनि दुई छाक खानका निम्ति सङ्घर्ष गरिरहनु परेको कुरा हाम्रो अध्ययनले देखाएको छ। यही स्थिति हो भने प्रजातन्त्र स्थापना र रक्षाका लागि काङ्ग्रेसको नेतृत्वमा भएको बलिदानीपूर्ण सङ्घर्षको इतिहास समाप्त भएर जानेछ। सङ्घर्षको इतिहास सकिनु भनेको
काङ्ग्रेस नै समाप्त भएर जानु हो। 46 सालको परिवर्तनपछि तिनै योद्धाहरूको बलिदान र समर्पणबाट पार्टी पटक पटक सत्तामा गयो, तर ती योद्धाहरूको योगदानको कुनै कदर भएन। प्रजातान्त्रिक आन्दोलन र सङ्घर्षमा लागेको पहिलो पुस्तालाई पार्टीले व्यवस्था गर्यो र त्यो पार्टीले मूल्याङ्कन नगर्दा ती काङ्ग्रेसमा लागेका व्यक्तिहरू असन्तुष्ट बनेर माओवादीतिर लागे। त्यसपछि उनीहरू एमालेतिर पनि बढे। काङ्ग्रेसको असन्तुष्टिका कारण एमाले र माओवादी बढे। नेताहरू पैसा, स्वार्थ, गुटबन्दी सत्ताको खेलमा लाग्दा आस्थावान कार्यकर्ताहरू किनारा लाग्दै गए, अवसरवादीहरू पार्टीमा हावी हुँदै गए र यसबाट जनतामा काङ्ग्रेसप्रति वितृष्णा पनि पैदा हुँदै गएको कुरा हामीले बिर्सिनु हुँदैन। लोकतन्त्रका लागि सङ्घर्ष गर्ने केन्द्रीय नेताहरूको इतिहास लेखियो। उनीहरूले पद पाए, प्रतिष्ठा र सम्मान पनि पाए, तर जिल्लामा रहेर सङ्घर्ष गरेका, जेल नेल र यातना भएका स्थानीय नेताहरूको इतिहास लेखिएन। तिनको अभिलेख पनि सङ्कलन गरिएको छैन। पार्टीले राजनीतिक योद्धाहरूको मूल्याङ्कन नगर्दा पार्टीको साख कमजोर भएको छ। म 2068 सालतिरको एउटा स्मरण गराउन चाहन्छु। तत्कालीन पार्टी सभापति आदरणीय सुशील कोइरालाले आदरणीय धर्म कोइराला र मलाई पार्टीको इतिहास र यो अभिलेख सङ्कलन गर्नको निम्ति एउटा पत्र थम्याउनु भयो। हामी लगभग 35वटा जिल्लामा गएर काङ्ग्रेसको अभिलेख सङ्कलन गर्ने क्रममा अत्यन्त दुःख कष्ट गर्दै आफ्नो क्याम्पसको बेतलबी बिदा लिएर आफ्नै स्रोतबाट हामी गएका थियौँ र त्यतिखेर जाँदाखेरि त्यहाँका पीडाहरू 2007 सालदेखिका योद्धाहरूको पीडाहरू सुन्दा हामी अत्यन्त द्रवित भएका थियौँ र त्यति बेला इलामको खाल्डे भन्ने ठाउँमा 12 जनालाई खाल्डोमा कुरेर मारिएको रहेछ। त्यसको कुनै पनि इतिहास पार्टीभित्र छैन। ती योद्धाहरूको भनेर हामीलाई गुनासो गर्नुभएको थियो। त्यसै गरी हामी तनहुमा पुग्दा तनहुको बन्दीपुरमा 2007 सालको आन्दोलनमा 1000 योद्धाले बन्दीपुरमा त्यो त्यति बेलाको बन्दीपुरलाई गएर घेरा हालेका रहेछन् नेपाली काङ्ग्रेसकाले। हेर्नुहोस् त काङ्ग्रेसको इतिहास। आज तपाईँले नेपाली काङ्ग्रेसले आह्वान गर्दा तपाईँले 1000 जना जुटाउन कति गाह्रो छ, तर प्राणको बलिदानी दिने गरेर 1000 जना योद्धाहरू त्यति बेला बन्दीपुरमा पुगेका थिए युद्ध गर्नको निम्ति। 2007 सालमा काङ्ग्रेसको इतिहास थियो, तर ती इतिहासका पात्रहरू आज कहाँ छन्? तपाईँहरू हेर्नुहुन्छ, आज मन्दिरमा हेर्नुभयो भने हामी मन्दिरको गजुर देख्छौँ, मन्दिरको कलात्मकतातिर हाम्रो ध्यान जान्छ, तर त्यो मन्दिर कसरी बनेको छ, त्यसको जग केले बनेको छ, त्यसको जग जुन इट्टा र चाहिँ सिमेन्टहरूले बनेको हुन्छ त्यसको चाहिँ कुनै लेखाजोखा छैन पार्टीभित्र। आज शीर्षस्थ नेताहरूको इतिहास छ, मैले त्यही भएर भनिराखेको छु। तर जसले काङ्ग्रेसको नाममा आफ्नो प्राणको आहुति दिए, जेल नेल खाए, तिनीहरूको इतिहास छैन। तिनीहरूले बनाएको जगमा उभिएर हामीले प्रजातन्त्र प्राप्त गरेका हौँ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। विगतमा काङ्ग्रेस परिवर्तनकारी राष्ट्रिय शक्ति थियो, राजनीतिको मेयो बनेर सबैलाई नेतृत्व गर्ने हैसियतमा काङ्ग्रेस थियो। काङ्ग्रेस बाटो र गन्तव्य पहिलाउने पार्टी थियो, अरू काङ्ग्रेसलाई पछ्याउने पार्टी थिए। तर देशको मेयो पार्टी आज खुम्चिएर प्रतिरक्षात्मक स्थितिमा किन पुगेको छ? आज कम्युनिस्टहरू संविधान र लोकतन्त्रमाथि नै धावा बोलिरहेका छन् र काङ्ग्रेस प्रतिपक्षको भूमिकामा पनि खर उत्रिन सकेको छैन। यो तितो यथार्थ हो। काङ्ग्रेसको सिद्धान्तमा समस्या छैन, मैले देखेको छैन। इतिहास पनि गौरवशाली छ, नेताहरू पनि सङ्घर्षको लामो अनुभव र विचार पनि छ। पार्टी सरकारमा हुँदा धेरै कामहरू पनि भएका छन्, तर कतिपय कुरामा काङ्ग्रेस चुकेका कारण संसारबाट हराएका कम्युनिस्टहरू नेपालमा बलियो बनेका छन्। त्यसैले काङ्ग्रेस पछाडि पर्नुका धेरै कारणहरू छन्, म यहाँ व्याख्या गर्न चाहन्न। त्यसमा मूल कारण चाहिँ पार्टीभित्रको न्याय, निष्पक्षता र मूल्याङ्कनको अभाव जस्ता कमी कमजोरीले पार्टी ओह्रालो लाग्ने क्रम सुरु भएको भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। पार्टीभित्र राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्नु नै मूल्याङ्कनको पाठ हो। तर पार्टीभित्र इमान्दार कार्यकर्ताहरू अवसरबाट वञ्चित हुनुपर्ने र अवसरवादीहरू पुरस्कृत हुने अवस्था हुँदा मूल्याङ्कनकै अभावले
पार्टी स्खलनतिर गएको छ। अब म अभिलेख र मूल्याङ्कन नहुँदाका परिणामहरू के हुन् त? मूल्याङ्कन र निष्पक्षता नहुँदा पार्टीमा केन्द्रमुखी र नेतामुखी प्रवृत्ति हावी भएको छ। जनतासित सम्पर्क टुटेर पार्टीको जनाधार कमजोर भएको छ। अघि यादवजीले पनि त्यो कुरा राखिसक्नु भएको छ। चाकडी र धुपौरे प्रवृत्तिले प्रशय पाउँदा स्वाभिमानी र इमान्दार कार्यकर्ता ओझेलमा परेका छन्। बिचौलिया कार्यकर्ताहरू पार्टीमा हावी हुँदैछन्। बिपीले भने चाहिँ पार्टीभित्र सुकिला मुकिला धनाढ्यहरू, ठेकादार, व्यापारी, अवसरवादी तत्त्व तथा नेता र घेराले अवसर पाउने स्थिति बन्दैछ। बुद्धिजीवी, पेसाकर्मी र शुभेच्छकहरूलाई सङ्घर्ष र अप्ठ्यारो बेलामा मात्रै सम्झिने र सत्तामा गएपछि बिर्सिने प्रवृत्तिले काङ्ग्रेसमा बौद्धिक वर्गको आकर्षण पनि घटेको छ। टिकट वितरण, सरकारमा रहँदा भएका राजनीतिक नियुक्ति अनि आदिमा पनि पैसा, नाता, क्षेत्र, गुट आदिलाई प्राथमिकता दिने प्रवृत्तिले पार्टीलाई कमजोर बनाएको छ। पार्टीबाट पटक पटक लाभ पाएकाले पार्टी र देशलाई फाइदा हुने के काम गरे त भन्ने कुराको पनि पार्टीमा कुनै लेखाजोखा छैन। अब काङ्ग्रेसको विधानमा अहिले 9औं विधानमा चाहिँ यो अभिलेख र मूल्याङ्कनका विषयमा केही कुराहरू समावेश गरिएका छन्। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। काङ्ग्रेसको 9औं संसदीय समयतिर ध्यान दिनु होला कृपया। प्रजातान्त्रिक आन्दोलनका क्रममा शहीद हुने, शहीदका परिवार, माओवादी द्वन्द्वबाट पीडित पार्टीका सदस्यहरूको विवरण तयार गर्ने र त्यस्ता पीडितहरूलाई न्याय दिने कुरा पनि आएको छ। पार्टीमा क्रियाशील रहेका कारणले कारावासको सजाय भोगेका, राष्ट्रिय राजनीति लगायत विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएका सदस्यहरूलाई अभिनन्दन सम्मान गर्ने कुरा छ। काङ्ग्रेसको विधानमा भएको यी कुराहरूले केही आशा जगाएको छ। पार्टीको विधानमा अनुगमन, मूल्याङ्कन तथा अभिलेख विभागको व्यवस्था छ, जसमा पार्टीका सबै सदस्य, भातृ तथा शुभेच्छुक संस्थाका सदस्य र पार्टीका सम्पूर्ण गतिविधिहरूको अभिलेख राख्ने कुरा छ। पार्टीका जन्मकालदेखि नै महत्त्वपूर्ण योगदान पुर्याएका सदस्यहरूको अभिलेख र दस्तावेजहरू सुरक्षित राख्ने कुरा विधानमा छ। पार्टीका यी पछिल्ला वैधानिक व्यवस्थाहरू स्वागतयोग्य छन्। मूल्याङ्कनका यी विषय व्यवहार र कार्यबाट सिद्ध हुनुपर्दछ। यसो भएमा काङ्ग्रेसप्रतिको जनविश्वास बढ्नेछ। र अन्तिममा अबको अभियान पार्टीमा मूल्याङ्कन। काङ्ग्रेसको इतिहास हामी बदल्न सक्दैनौँ, भविष्यलाई बदल्न सक्छौँ। यसका लागि पार्टीको 14औं महाधिवेशन सुनौलो अवसर हुन सक्छ। यसका लागि न्याय, पारदर्शिता, निष्पक्षता, समान अवसरको वितरण तथा सुदृढ मूल्याङ्कनका आधारमा सबैलाई जोडेर पार्टीलाई एकताबद्ध बनाउने सङ्कल्प साथ अगाडि बढ्नुपर्छ। पार्टीमा भेदभाव हुनुहुँदैन। नेता सबैको साझा अभिभावक बन्ने संस्कृति पार्टीमा लागू हुनुपर्छ। पार्टी विधानले व्यवस्था गरे बमोजिम पार्टीका सदस्य, भातृ संस्था, शुभेच्छुक तथा जनसम्पर्क समितिका सदस्यहरूको अभिलेख राख्ने र मूल्याङ्कनको पारदर्शी व्यवस्था गर्नुपर्छ। अहिले प्रजातन्त्रका लागि लडेका योद्धाहरू, राजनीतिक पीडितहरू, माओवादी द्वन्द्वबाट पीडितहरूको अवस्था अत्यन्त नाजुक छ। उनीहरूको योगदानलाई सम्मान गर्दै उनीहरूका परिवारहरूलाई उचित न्याय र राहतको व्यवस्था दिनुपर्दछ। प्रजातन्त्रका सेनानीहरूको दस्तावेज तयार गरेर संस्थागत रूपमा इतिहासलाई सुरक्षित राख्नुपर्दछ। र अन्तिममा सधैँ उनै अनुहारले पटक पटक सत्तामा अवसर पाउने, उनै अनुहारहरूले पार्टीको नेतृत्वमा अवसर पाउने, टिकट पाउने प्रवृत्तिलाई निरुत्साहित गर्दै अबको अधिवेशनबाट एक व्यक्ति एक पद, एक व्यक्ति एक सङ्गठन, एक व्यक्ति बढीमा 2 पटक रहने व्यवस्था अनिवार्य रूपमा लागू गर्नुपर्दछ। यसो हुन सकेमा अवसर र न्यायको सम्भावना बढ्ने र पार्टीमा ऊर्जा थपिनेछ। यसैले अन्तिममा नेपाली काङ्ग्रेसमा पुनर्जागरण र पुनर्निर्माणको आवश्यकता छ। यसका लागि पहिला मूल्याङ्कन प्रणालीलाई चुस्त बनाउनु पर्दछ। तब मात्र पार्टीमा नयाँ उत्साह र नयाँ जीवन आउन सक्छ। यति भन्दै बिदा हुन्छु। जय नेपाल। अब टिप्पणीका लागि आउँदै हुनुहुन्छ सङ्घसभा अमेरिका जनसम्पर्क समितिका सल्लाहकार प्राध्यापक धर्मराज कोइरालाज्यू र समय छ 6 मिनेट। धन्यवाद सबैलाई। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रखर वक्ता गुरुराज घिमिरेज्यू, हाम्रा कार्य समितिका सभापतिज्यू लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू र सल्लाहकार साथीहरू र अन्य उपस्थित मेरा जिल्लाका सम्पूर्ण साथीभाइहरू र उपस्थित प्राध्यापकज्यूहरू, कमेन्ट गर्ने प्राध्यापकज्यूहरू, प्रस्तोताहरू, यो छोटो समय भएको हुनाले
के कति मैले चाहिँ सम्बोधन गर्न सकेँ यसका लागि चाहिँ क्षमा प्रार्थी भन्दै म विषयवस्तुतिर जान्छु। मेरा आदरणीय साथी प्राध्यापक डाक्टर धनेश्वर नेपालले भनेका विषयवस्तुलाई म त्यति दोहोऱ्याउन चाहन्न र संक्षेपीकरण मात्रै गर्न चाहन्छु। उहाँले जम्मा 4 वस्तु राख्नुभयो, 4 हेडिङमा उहाँले कुरा गर्नुभयो। एउटा अर्थ परिभाषा र दोस्रोमा मूल्याङ्कनको अभावमा काङ्ग्रेसको परिणाम। अर्थ र परिभाषाभित्र चाहिँ अभिलेखीकरण र मूल्याङ्कनको अलग अलग अर्थ र परिभाषा गर्नुभयो र मूल्याङ्कनको अभावमा काङ्ग्रेसको परिणाम अहिले दुःखदायी परिस्थिति जे छन् काङ्ग्रेसका असफलता यी सबै मूल्याङ्कनको अभावमा भएको भनेर उहाँले दाबी गर्नुभएको छ। तेस्रोमा पार्टीको विधानमा मूल्याङ्कनको व्यवस्था छ, धारा 37 को 10 मा मूल्याङ्कनको व्यवस्था छ। एउटा चाहिँ अनुगमन मूल्याङ्कन र अभिलेख भन्ने यो चाहिँ छ व्यवस्था गरेको, तर त्यो व्यवस्था मात्रै छ। यो पार्टीको कार्यकाल सकिने बेलामा एकचोटि गठन हुन्छ, महाधिवेशन आइसकेपछि फेरि त्यो 3-4 वर्ष गठन हुँदैन। यो देखावटी मात्रै भइरहेको छ, यो कार्यान्वयन भएको छैन। र अनि चौथो बुँदामा उहाँले चाहिँ भन्नुभएको छ अबको अभियान पार्टीमा मूल्याङ्कन। यो 14औं अधिवेशनबाट पार्टीमा अभिलेख र मूल्याङ्कनको व्यवस्था राम्रो भयो भनेदेखि पार्टी अगाडि बढ्छ भन्ने कुरा उहाँको निष्कर्ष हो। अब यस सन्दर्भमा मैले उहाँले चाहिँ नि अलिअलि छुटाउनु भएका 1-2वटा कुरा जस्तो मलाई फिल भएको कुराहरू म यसमा राख्न चाहन्छु। अभिलेखीकरण भन्नाले हामी केमा चुकेका छौँ भने हाम्रो नेपाली काङ्ग्रेसको पहिलो पुस्ता र नेपाली काङ्ग्रेसको पहिलो पुस्ताभन्दा अगाडिको पार्टीको चाहिँ फर्मेसनका लागि गरिएका अभियानहरू, त्यसमा कस्ता मान्छेहरू संलग्न थिए, नेताको इतिहास छ, कार्यकर्ताको इतिहास छैन। जिल्ला जिल्लामा लड्नेको इतिहास छैन, जिल्ला जिल्लामा पनि नेपाली काङ्ग्रेसको इतिहास छ। त्यसकारण 75 जिल्लाको नेपाली काङ्ग्रेसको चाहिँ प्रोफाइल तयार हुनुपर्छ, पार्टीको इतिहास तयार हुनुपर्छ। अब अभिलेख भन्नाले 3टा कुराहरू, 3टा पक्ष हुन्छन्। एउटा विषयवस्तु हुन्छ अथवा वस्तु अभिलेख, जस्तै त्यो तत्कालीन अवस्थामा 17 सालभन्दा अगाडि अवस्थामा लेखिएका चिठीहरू, कसैसँग चाहिँ खिचिएका फोटाहरू, नेताहरूसँग खिचिएका फोटाहरू, नेताहरूले लेखेका चिठीहरू, अनि तत्कालीन अवस्थाका पत्र पत्रिकाका कटिङहरू र तत्कालीन अवस्थाका सदस्यताहरू, जो पार्टीका दस्तावेजहरू, ती हाम्रा अमूल्य निधि हुन्, नेपाली काङ्ग्रेसका अमूल्य सम्पत्ति हुन्। दोस्रो कुरा व्यक्ति र व्यक्तिको योगदान। तत्कालीन अवस्थाका चाहिँ हाम्रा पहिलो पुस्ताका नेताहरूको तिनीहरूको चाहिँ व्यक्तित्वको पहिचान र तिनीहरूले गरेका योगदान, जसले पार्टी पछिसम्म कार्यान्वयन हुनका लागि, जिल्लामा पार्टीको प्रभाव बन्नका लागि सहयोग गर्यो। तेस्रो घटना, पार्टीसँग सम्बन्धित त्यो जिल्लामा घटेका विभिन्न घटनाहरू, यसको चाहिँ संयुक्त रूपमा चाहिँ यसको इतिहास बनाएर जिल्ला जिल्लामा सङ्कलन गरेर राख्नुपर्ने, जिल्ला प्रोफाइल बनाउनु पर्ने, किनभने केन्द्रको इतिहास मात्रै छ, जिल्लाको इतिहास छैन। त्यस कारण जिल्ला प्रोफाइल बनाउने। अब धनेश्वरजीले एउटा कुरा के भन्नुभएको छ भने यो सम्पूर्ण कुराको चाहिँ जिम्मा पार्टीको अहिले यो अवस्था आउने कुराको सम्पूर्ण कुरा जिम्मा अभिलेख र मूल्याङ्कनको अभाव भन्नुभएको छ। यो त हो हुन त, तर केही प्रतिशत त्योदेखि बाहेक पनि छ। जस्तै अहिले काङ्ग्रेसको यो हुनुको कारण अन्य कारणहरू पनि छन्, जस्तै समय सापेक्ष बन्न सक्नु, प्रतिपक्षका भूमिका निर्वाह गर्न सक्नु, सातै प्रदेशमा संविधान अनुसार पार्टीको विधान बन्न नसक्नु, विभागहरू लामो समयसम्म गठन हुन नसक्नु, नयाँ संरचना अनुसारको कार्यकर्तालाई प्रशिक्षण गरेर तयार बनाउन नसक्नु र बीपीको समाजवादी धारणाबाट विचलित हुँदै जानु, जनविश्वास हुने खालका प्रतिज्ञापत्रहरू गर्न नसक्नु र अवसर र चुनौती। अहिलेको मूल विषयमा अब अवसर लिएर चुनौतीको सामना गर्ने हो अथवा चुनौतीको सामना गर्न सक्ने भनेर यो 14औं अधिवेशनलाई अवसरमा लिने हो। त्यसकारण इतिहास बनाउन सकिँदैन, भविष्य बनाउन सकिन्छ। नेपाली काङ्ग्रेस भविष्य बनाओस् भन्ने कामना गर्दै मेरो छोटो टिप्पणी अन्त गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद। मास्टरज्यू सुन्नु भएको छ? ठिक छ। आजको यस नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन चुनौती र अवसर विषयक अन्तर संवाद कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री
नेपाली काङ्ग्रेसका नेता आदरणीय दाई प्रकाश मानसिंहज्यू यहाँ हुनुहुन्न, तैपनि म सम्झन चाहन्छु। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री तथा केन्द्रीय सदस्य एनपी साउजी उहाँ पनि हुनुहुन्न, सम्झिन चाहन्छु। यसै गरेर अर्का नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे दाई उहाँ पनि हिँडिसकेको जस्तो लाग्छ मलाई, थोरै हुनुहुन्छ, त्यही पनि म उहाँहरूलाई को नाम सम्झिन चाहन्छु। म धेरै समय लिन 2-4 मिनट मात्रै हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यू हिँडिसक्नु भएको छ। नेपाली काङ्ग्रेस सङ्घ सभा कार्य समितिका सभापति दिवन कुमारज्यू, त्यसै गरेर आदरणीय उदयमान नेता भनेर चाहिँ भन्नुभयो साथीहरूले, मलाई अत्यन्त गौरव लाग्यो। उहाँको धेरै राम्रा कुराहरू सुनेको छु। दिपक खड्का ज्यू, त्यसै गरेर अन्य नेताहरू त्यहाँ टङ्क राईज्यू देखेँ। तारामान दाईको त्यस्तै चाहिँ व्यवहारिक त्यस्तो चाहिँ समस्या परेछ, उहाँको चाहिँ दुःख घटनाको म पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु उहाँको वाइफको प्रति। त्यसै गरेर हाम्रा जिल्लाका चाहिँ सबै चाहिँ वर्गका नेताहरू कार्यकर्ताहरू र चाहिँ अन्य जिल्लाबाट पनि जोडिनु भएको रहेछ। अब मेरो आदरणीय दाई प्रकाश सिंह कार्कीज्यू सोलुखुम्बु जिल्लाका काङ्ग्रेस नेता, सेन्ट्रल कमिटी मेम्बर एफएनसिसिआईका सदस्य पनि हुनुहुन्छ र यस भर्चुअल मिटिङमा विभिन्न शीर्षमा कार्यपत्रको प्रेजेन्टेसन र आफ्ना अवधारणा पत्र प्रस्तुत गर्नुहुने विद्वान व्यक्तित्वहरू प्राध्यापक डाक्टर रामप्रसाद ग्यालीज्यू हिँडिसक्नु भएको छ होला। उहाँ पूर्व उपकुलपति प्राध्यापक डाक्टर यहीँ छु हिँडेको छैन। ए हजुर हजुर ठिक छ, हिँडेको छैन, म यहीँ छु, सुनिरहेको छु। म गेवाली सर। म्युट भयो। कृष्ण दाईको म्युट हो सभापतिज्यू। म्युट भयो सभापतिज्यू, अनम्युट गर्नुहोस्। हजुर ठिक छ, आयो। अध्ययन प्रतिष्ठानका अध्यक्ष डाक्टर धनेश्वर नेपालज्यू, प्राध्यापक धर्मराज कोइरालाज्यू, पूर्व नेपाल विद्यार्थी सङ्घका महामन्त्री डाक्टर यादव पण्डितज्यू, युएस नेपाल पोलिसी रिसर्च सेन्टरका प्रेसिडेन्ट प्राध्यापक डाक्टर राजन पण्डितज्यू, मिडियाका मित्रहरू, सङ्घ सभा अमेरिका जनसमितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यस भर्चुअल मिटिङमा उपस्थित हुनुभएका अतिथि देवहरू र संसारभरिबाट लाइभ हेरिनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा म सङ्घ सभा अमेरिका जनसमितिको तर्फबाट नमन साथै जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। सङ्घ सभा जिल्लाबाट अमेरिका आएर बसोबास गरिरहेका लोकतन्त्र प्रेमी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई एकीकृत गर्दै हाम्रो संस्कारलाई अमेरिकामा नभइकन हाम्रो जिल्लालाई सामाजिक र मानवीय सेवा सहयोग गर्दै हाम्रो आइडियोलोजिकल एउटै प्लेटफर्मका व्यक्तिहरूलाई जिल्ला स्थित सम्पर्क ल्याउनेछौँ र उहाँहरूले पनि हामीलाई सम्पर्कमा गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। र हाम्रो संस्थाले केही कामहरू गर्दै आएको पनि छ, थोरै भए पनि अस्ति चाहिँ दैविक पर्यो जिल्लालाई त्यो हामी थोरै सहयोग गऱ्यौँ र त्यसपछि हामीले चाहिँ महामना बिपी स्मृति चाहिँ दिवसदेखि लिएर चाहिँ लोह पुरुष गणेश मानसिंहको स्मृति दिवस पनि हामीले मनायौँ र हाम्रा जिल्लाका हाम्रा मित्र दिवन कुमारज्यू साह्रै विद्वान र संवेदनशील हुनुहुन्छ, जुन कुरा उहाँको गीतले प्रमाणित गर्छ। उहाँलाई हाम्रो कार्य समितिको तर्फबाट अब केही प्रक्रिया लाग्ला, केही समय लाग्ला, महिना वर्ष पनि लाग्न सक्छ, उहाँलाई हाम्रो कार्य समितिको तर्फबाट निमन्त्रणा गर्न चाहन्छौँ र त्यसमा हामी यसै चाहिँ उहाँको समयलाई भ्यालुएबल समयलाई मनन गरेर यहाँका रिप्रेजेन्टेटिभहरूसँग कुरा गराएर इन्ट्रोडक्सन कार्यक्रम पनि म कार्य समितिको साथीसँग कोर्डिनेट गरेर, विशेष गरेर मेरो उपाध्यक्ष यो कार्य समितिको उपाध्यक्ष हाम्रो महासचिवको समन्वयमा यो पनि हामी गर्नेछौँ। आदरणीय नेता प्रकाश मानसिंह दाईको प्रमुख अतिथिमा यो प्रोग्राम सम्पन्न गर्ने सौभाग्य मिल्यो मलाई र मेरो कार्य समितिलाई अत्यन्तै गौरव महसुस बनाएको छ। यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने पदाधिकारीहरू, सदस्यज्यूहरू, आदरणीय सल्लाहकारज्यूहरू, प्राध्यापक धनेश्वर नेपालज्यू लगायत समग्र यो कार्यक्रममा सफलताका लागि मलाई अत्याधिक दिलैदेखि सहयोग गर्नुभएको सबैप्रति म आभारी छु। आउने दिनहरूमा मेरो कार्यकालमा यो लेभलका प्रोग्राम गर्न सकिन्छ सकिन्न त्यो त म भन्न सक्दिनँ, तर म कोसिस भने गर्छु, किनभने बहुतै गाह्रो भयो हामीलाई सम्पन्न गराउनलाई, त्यो मैले फिल गरिरहेको छु। मेरो कार्यकालपछि आउने मित्रहरूले योभन्दा पनि राम्रो कार्यक्रम गर्दै जानुहुनेछ भन्ने यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने पनि पूर्ण विश्वास गर्दछु। आज हामी यो जुम मिटिङ माध्यमबाट सङ्घ सभा हुँदै काठमाडौँ पुग्यौँ। सङ्घ सभावासी आदरणीय दिदीबहिनी तथा दाजुबहिनीहरू अमेरिकासम्म जोडिनु भएको छ, अत्यन्त हर्ष लागेको छ। मेरो धेरै भन्नु केही छैन, सबै कुराहरू प्रमुख अतिथि नेतागण विद्वान महानुभावहरूबाट अवगत भइसकेको छ। यस भर्चुअल मिटिङमा केही कमजोरी समय र असुविधा भएमा म आयोजकको तर्फबाट क्षमा याचना गर्दछु। यहाँहरूको सहभागी र उत्प्रेरणाको लागि
आभार प्रकट गर्न चाहन्छु र आजको यो प्रोग्राम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। जय नेपाल सबैलाई। नमस्कार। जय नेपाल।